So let's get started. If I get anyone waiting, अब भोलिदेखि चाहिँ मैले के रिक्वेस्ट गर्छु त भन्दाखेरि सबैजनाले 7 बजे भन्दा अगाडि नै जोइन गर. I'll be sharing link to you at least 15 minutes ahead. 15 मिनट अगाडि नै मैले शेयर गर्ने हुन्छ. बाकी सबैले आफ्नो माइकहरु अनम्युट गर है. Okay. So your revision classes भनेको चाहिँ अब हाम्रो as you know this is the basics of managerial accounting. तिमीहरुले अब बीबीए गरेका छौ भनेदेखि सर हजुर सर यसको भिडियो फाइल हुन्छ कि हुँदैन तपाईले पछि लाइक फेरि राख्नु चाहिँ राख्नुहुन्छ फाइल मैले राख्ने हुन्छु तर यो एक्जाम पछि मात्र पब्लिकली एक्सेसिबल हुन्छ. एक्जाम भन्दा अगाडि चाहिँ आई इन्करेज अल अफ यु टु बी द पार्ट अफ दिस फुल सेसन. हैन सर लाइक त्यो पछि हेर्न मिल्छ नि त लाइक भए पनि पार्ट भए पनि पछि हेर्न मिल्छ नि त लाइक मैले यो सेसनमा जो पार्टिसिपेट छ उनीहरुलाई चाहिँ मैले शेयर गर्ने हुन्छु. तर those outside of this session will not receive any video before exam है. अब यो this is kind of a voluntary work है. First thing, I'm not charging anything to any of you. This is going to be free of cost. The only catch is you have to pass the exam. Exam मा राम्रो score ल्याउनु. That is the part. अनि यसमा तिमीलाई कसरी हेल्प गर्न सकिन्छ at least MA मा चाहिँ I'll be doing that. है त. Okay sir. So from tomorrow onwards I request all of you to join before 7. किन भन्दाखेरि after 7 मा अब यसरी तिमीहरुको रिक्वेस्ट आइरहँदाखेरि क्लासेसहरु डिस्टर्ब हुने हुन्छ है. र म्यानेजरियल अकाउन्टिङ मा तिमीहरुले बीबीए मा पढाएको छौ भने 5th मा अथवा बीआई को मा छौ भनेदेखि प्रोबब्ली 4th सेमेस्टर मा तिमीहरुको यो थियो है. अब यसमा हामी कसरी अगाडि बढ्छौं त भने दिस इज काइन्ड अफ अ ट्युटोरियल सेसन. प्लिज म्युट योरसेल्फ all of you है. यो ट्युटोरियल सेसन हो. दिस इज नट गोइङ टु बी एज डिटेल्ड एज तिमीहरुको चाहिँ क्लासरुम लेक्चर जस्तो. So हाम्रो यहाँनिर फोकस के हुन्छ त भन्दाखेरि चाहिँ I'll be more over like focusing towards tackling with the exam questions है. एक्जाम सँग रिलेटेड क्वेशन्सहरुमा मैले फोकस गर्ने हुन्छु. पास्ट क्वेशन बैंकहरुबाट मैले गर्ने हुन्छु. So I'll be lecturing. अब I think all of you know me, myself विशाल श्रेष्ठ है. क्लास चाहिँ हाम्रो 7 बजेदेखि 8 बजेसम्म साझा लिने हुन्छु because that is a time usually I'll be free from all the works है. So I request you to manage your time from 7 to 8 p.m. Evening ma sayad sabala problem pani nahola hunchu. And I'll be taking classes on Sunday, Monday, Tuesday, Thursday and Friday. Right? These 5 days will be taking classes. बीच मा एउटा Wednesday र Saturday break छ. अब त्यो Wednesday र Saturday मा चाहिँ के त भन्दाखेरि चाहिँ that is a time to reflect on your learning. So basically तिमीहरुले के पढाएको छौ त्यो पढेको कुरालाई चाहिँ तिमीहरुले आफूले प्र्याक्टिस गर्नको लागि Wednesday र Saturday चाहिँ तिमीहरुलाई टाइम छ. And my student Mukesh Rai Yadav will assist me. अब यो पार्टमा चाहिँ like he'll be the kind of observer पनि र उले अब यो कसरी हामीले अझ इम्प्रुभ गर्न सक्छौं यो अनलाइन सेसन्सहरुलाई भनेर कमेन्ट्सहरु दिने हुन्छ. So at times he'll also be like helping you with the problems and all besides me है. Okay. So मैले अघि भने जस्तै हाम्रो अहिलेको जति पनि फोकस छ यो हामीले यो जुन सेसन गरिरहेका छौं त्यो सेसन चाहिँ हाम्रो पास्ट क्वेशन्स मा चाहिँ we'll be focusing more on a past sessions. Is my screen visible to all of you? Yes sir. Yes sir. Yes sir. If any time my screen is not visible or I'm not audible, then I request you to stop me and मलाई भन, I'll repeat it again है. So past questions मा हामी फोकस हुन्छौं. So we'll not be doing the questions from the book, we'll not be doing the very complicated questions. हाम्रो फोकस भनेकै past questions लाई हामीले प्याटर्न लाई आइडेन्टिफाई गरेर त्यो एक्जाममा आउने क्वेशन्सहरुलाई कसरी चाहिँ ट्याकल गर्न सक्छौं भन्नेमा हुन्छ. सो म स्टुडेन्टहरुलाई के रिक्वेस्ट गर्छु त भन्दाखेरि पास्ट क्वेशन कलेक्सन्सहरु चाहिँ सबैजनाले चाहिँ अब यो स्टार्ट अब पहिलाको छ भने खोज्न थाल, छैन भनेदेखि अब यु क्यान बाइ एज वेल है. तिमीले किन्न पनि सक्छौ. सो एन्ड गुड इन्टरनेट कनेक्सन र ल्यापटप इज एडभाइस्ड. अब ल्यापटप किन त भन्दाखेरि मोबाइलमा नहुने त होइन, तर when I am writing the letters could be like very small or something like that. So good internet connection र ल्यापटप चाहिँ रेडी हुनु पर्यो. And since I'm not charging you anything, don't be stingy to buy some data to connect to the class. Right? So तिमीले डेटाबाट पनि कनेक्ट गर्न सक्छौ and you can also ल्यापटप युज गर्यो भनेदेखि it is going to be more better. Right? So without any waste of time, I'll start with the today's session. So आजको सेसनमा we'll be starting more of a like very basic thing. And basic कुराबाटै सुरु गर्छौं.
I request all of you to unmute yourself, है सबैजना म्युट गर है So unit 2 मा अब theory को part मा I'll be dropping some question answers in your Viber group अनि अर्को एउटा सबैलाई रिक्वेस्ट त्यो भाइबर ग्रुपमा साथीहरु सबैजना अब तिमीहरु आफ्नो क्लोज सर्कलबाट छौ बीबीए बाट डिफरेंट कलेजेसबाट those numbers are not to be for misused कसैले मिसयुज गरेको थाहा पाइयो अथवा चाहिँ अब हुन्छ नि like I found people like getting sending messages and all things, so do not do that. If anybody complains and then I don't have any other choice but to remove you from the group, right? So त्यही भएर चाहिँ सायद तिमीहरुले आफ्नो डिसिप्लिन मेन्टेन गर्छौ भन्ने लाग्छ ओके सो फर्स्ट च्याप्टर को थियोरीजहरु मैले ग्रुपमै ड्रप गर्दिनै हुन्छु अनि क्वेशन आन्सर फ्रिक्वेन्टली एक्जाममा सोधेको थियोरी क्वेशन 10 मार्क्स को र त्यसको क्वेशनको आन्सर्सहरु मैले तिमीहरुलाई हाम्रो भाइबर ग्रुपमा ड्रप गर्दै टोटल पार्टहरु मैले तिमीलाई यहाँनेर गरेर देखाउने हुन्छु है ओके सो the very first thing that we are going to start with the numerical thing is के त भन्दाखेरि चाहिँ बेसिक cost management and cost behavior भनेर छ ओके सो यसमा मार्क्स एलोकेसन को हिसाबले कुरा गर्छौ भनेदेखि 2 मार्क्स मा शॉर्ट क्वेशन मा है भेरी शॉर्ट क्वेशन मा छुटेको छैन एउटा अथवा दुईटा है अब युजुअली एउटा है युजुअली एउटा सोधिरा हुन्छ तर कहिलेकाहीँ दुईवटा पनि सोधिदिन सक्छ सो 2 मार्क्स मा शॉर्ट क्वेशन मा एकदमै सोधिरहने च्याप्टर हो अब 10 मार्क्स मा त एउटा क्वेशन त अहिले सम्म लगभग छुटेको छैन है वन क्वेशन अहिले सम्म 10 मार्क्स मा यहाँबाट छुटेको छैन सो सजिलो पनि छ एकदमै इट्स अ भेरी इजी कन्सेप्ट अब तिमीलाई गिफ्ट जस्तो हो भन्छु म चाहिँ है सो इफ यु लाइक राम्रोसँग तिमीले ध्यान दियो भने अब पढ्नेहरुको लागि चाहिँ दिस माइट बी अ भेरी बेसिक थिङ हामी अलि पछि हुँदा हुँदै च्याप्टरलाई प्रोग्रेसिभ तरिकाले लान्छौँ अब जसलाई चाहिँ अलि पास गर्न पनि गाह्रो हुने ढलपलवालाहरुलाई चाहिँ दिस कुड बी अ बोनस च्याप्टर यो च्याप्टरले गर्दाखेरि तिमीहरु पास फेल हुने अथवा तिमीहरुलाई चाहिँ अगाडि बढ्नलाई हेल्प गर्ने हुन्छ है सो विदाउट एनी मच अफ डिले अब हामी च्याप्टरको अब यो कोर्स आज जे चीज कभर गर्न लाग्यो त्यो पार्टको कन्टेन्टतिर जाम सो कस्ट भन्ने कुरा वी अलरेडी नो व्हाट द कस्ट इज है so on the beginning of every chapter I usually ask you what is the cost and how is it different from the expenses right and how is loss and how does it differ from the assets भन्ने कुरा मैले सुन्ने हुन्छु so anybody recall from what we have studied in our classroom how these things are different from one to another कसैले भन्न सक्छ यो अब किनभने बेसिकली म्यानेजरियल एकाउन्टिङ जुन तिमीहरुको छ दैट इज बेसिकली अ इनवर्ड लुकिङ भने के त भन्दाखेरि फाइनान्शियल एकाउन्टिङमा हाम्रो अब्जेक्टिभ भनेको चाहिँ हाम्रो स्टेक होल्डर्सहरु एक्सटर्नल स्टेक होल्डर्सहरु बेसिकली बाहिर रहेको स्टेक होल्डरहरुलाई रिपोर्टिङ गर्न हुन्थ्यो भनेदेखि म्यानेजरियल एकाउन्टिङ जुन छ द म्यानेजरियल एकाउन्टिङ दैट वी आर स्टडीing योमा भनेको चाहिँ आवर बेसिक अब्जेक्टिभ इज टु लुक इनवर्ड कम्पनीको इनवर्डमा हामी फोकस गर्छौं हाम्रो कम्पनीलाई कसरी चाहिँ इफेक्टिभ एफिसिएन्ट र बढी चाहिँ लाई ध्यान दिने हुन्छ सो हाम्रो यो इन्टरनलाइज गर्ने बेलामा त कम्पनीलाई इन्टरनल इभ्यालुएट गर्ने बेलामा द मेजोरिटी अफ द पार्ट यु विल बी डिलिङ विथ द कस्ट सो यहाँनिर हामी मेनली कस्टसँग चाहिँ के गरेर हुन्छौं त भन्दाखेरि डिल गरेर हुन्छौं सो आई वान्ट टु नो इफ क्यान एनीवन टेल कि यो कस्ट एक्सपेन्सेस लस र एसेट्स को बीचमा के फरक छ क्विकली क्यान एनीवन टेल सर कस्ट भनेको त्यो सुरुमा लाग्ने त्यो हामीले त्यो एक्जाम्प्टेड नहुने टाइपको खर्चलाई कस्ट भन्छ जसरी त्यो लाग्छ नि The cost go ahead cost is basically the kind of services or products that we use or the price for the services or goods that we use. Monetary value for the services and goods that we use. Very good, Ram. So basically cost भन्नाले like let's take an example and that will give you the more perspective towards it. So हामीले usually लिइरहने example लाई नै लियौं if I have a motorbike right if I have a motorbike then what I can do is if I buy 10 liters of petrol at the rate of rupees 100 भनेदेखि this 1000 rupees is the cost of K petrol right this 1000 rupees basically denotes के त भन्दाखेरि this is a cost of petrol
So how does this cost differ from the expenses? किनभने युजुअली हामीले अहिलेसम्मको बुझाइमा हाम्रो cost र expenses लाई हामीले चाहिँ लगभग synonyms जसरी युज गरिरहेका थियौं. Cost is an expenses, expenses and cost भनिरहेका थियौं है. तर आजको दिनमा तिम्रो म्यानेजर अकाउन्टिङ पढ्ने बेलामा this is very important concept, and every time I tend to use this example and this concept है, because it is very important for you to understand किन चाहिँ हामीले cost को बारेमा चाहिँ यति धेरै कुरा गरिरहेछौं, यति डिफरेन्ट डाइमेन्सनबाट cost लाई किन बुझ्न जरुरी छ भन्ने कुरा चाहिँ यहाँनेर चाहिने हुन्छ. So मैले 10 liters petrol किने at like for at the rate of ₹100 each भनेदेखि 1000 rupees is my cost, and this cost will not become expenses until you consumed it. So if I use my bike in order to earn the revenue, that means like मैले 5 liters petrol चाहिँ के गरे त भन्दाखेरि चाहिँ I use the petrol from my bike है. मेरो पेट्रोल बाइकको पेट्रोल युज गरेँ, मैले कसैलाई चाहिँ राइड दिएँ अथवा चाहिँ राइड शेयरिङ मैले प्लेटफर्ममा युज गरेँ. आई युज 5 liters of petrol among that 10 liters which I purchased in the beginning भनेदेखि यो जुन 5 लिटर पेट्रोल छ, यो 5 लिटर पेट्रोलको जुन मैले एक्सपायर भयो, मैले जुन कस्ट इन्कर गरेको थिएँ यो कस्टलाई मैले एक्सपायर गरेँ, यसलाई कन्ज्युम गरेँ फर द लाइक पर्पस अफ अर्निङ सम रेभेन्यू भनेदेखि चाहिँ देन यु कल इट एन एक्सपेन्सेस है. एक्सपेन्सेस कहिले हुन्छ त भन्दाखेरि इफ यु कन्ज्युम द कस्ट, कन्ज्युम कस्ट टु generate the revenue, then in that case then the very cost becomes के त भन्दाखेरि expenses. ठिक छ. Okay, so still like I purchased 10 liters of petrol, मैले 10 लिटर पेट्रोल किनेको थिएँ. 5 लिटर पेट्रोल त मैले रेभेन्यू अर्न गर्नको लागि खर्च गरेँ, so that becomes an expenses है. मानौं कसैले चाहिँ like I caught up with an accident, मेरो बाइक के भयो त लड्यो र मैले 3 लिटर पेट्रोल चाहिँ मेरो के भयो त भन्दाखेरि पोख्यो है. अब यो 3 लिटर पेट्रोल जुन मैले किनेको थिएँ आउट अफ दिस 10 लिटर्स मैले 5 लिटर चाहिँ युज गरेँ है. त्यसपछिबाट तिमीहरूको 3 लिटर पेट्रोल चाहिँ पोख्यो भनिसकेपछि यो 3 लिटर पेट्रोल जुन छ, जुन कस्टबाट जुन तिमीहरूको सकियो, जस बापत मैले कुनै पनि रेभेन्यू जेनेरेट गर्न पाइन भनेदेखि त्यसलाई म के भन्छु त भन्दाखेरि लस भन्दो रहेछु. दिस पार्ट अफ द लस के हो रहेछ त भन्दाखेरि त्यही कस्ट रहेछ. यदि त्यो कस्ट एक्सपायर हुन्छ, तर त्यो कस्ट एक्सपायर भयो अथवा चाहिँ तिमीले चाहिँ त्यसलाई अब नो मोर यु क्यान युज इट बट इट हेज नट कन्ट्रिब्युटेड टुवर्ड्स रेभेन्यू जेनेरेसन भनेदेखि त्यसलाई हामी के भन्छौँ त भन्दाखेरि लस भनेर भन्छौँ. सो इफ यु चेक आउट मेरो 10 लिटरबाट 5 लिटर मैले के गरेँ, रेभेन्यू जेनेरेट गर्नको लागि युज गरेँ. 3 लिटर के गरेँ, मेरो खर्च भयो. अझै कति बाँकी छ मसँग 2 लिटर्स. सो दिस इज the petrol that I have in my vehicle. र यो 2 लिटर मैले युज गरेको छैन. फ्युचरमा मैले आफ्नो इकोनोमिक बेनिफिट कुनै मैले काम गर्नको लागि अथवा कुनै रेभेन्यू कमाउनको लागि मैले यो 2 लिटर जुन छ त्यो पेट्रोल युज गर्न सक्छु भनेदेखि दिस 200 रुपीज विल बिकम योर के एसेट्स. तिमीले यही कन्टेन्सन अनुसार तिमीहरूले चाहिँ इन्भेन्ट्रीलाई एसेट्स भन्दै आएको हो. तिमीहरूको फिक्स एसेट्सहरूको पार्टमा अनएक्सपायर्ड कस्ट भएको कारणले गर्दा त्यसलाई एसेट्स भन्दै आएको हो. सो दिस इज द भेरी रिजन वाइ यु कल द्याट द पार्ट अफ द कस्ट द्याट इज अनएक्सपायर्ड इज कल्ड के एसेट्स है. सो यहाँनिर मैले तिमीहरूलाई बुझाउन खोजेको कुरा के हो त भन्दाखेरि चाहिँ एक्चुअली इभन इफ इट हेज डिफरेन्ट नेम, यो एक्सपेन्सेस भनेको पनि कस्टकै एउटा के रहेछ, फर्म रहेछ. लस भनेको पनि के रहेछ, कस्टकै एउटा के रहेछ, फर्म रहेछ. र एसेट्स भनेको के रहेछ भन्दाखेरि कस्टको एउटा फर्म रहेछ. सो दिज आर द डिफरेन्ट फर्म्स अफ के कस्ट. भनेपछि कस्ट भन्ने कुरा के रहेछ त भन्दाखेरि इट्स अ काइन्ड अफ अ मल्टी डिमेन्सनल कन्सेप्ट जस्तो हो. लाइक यु क्यान नट डिफाइन द कस्ट विथ वान सिम्पल सेन्टेन्स अथवा वान तिमीहरूको डेफिनेसनबाट तिमीहरूले कस्टलाई के गर्न सक्दैनौ त भन्दाखेरि So basically that means to say you cannot like single-handedly define the cost. So you have to have a various understanding. यो तिमीहरूले चाहिँ अब तिमीहरूको अर्गनाइजेसन म्यानेजरियल एकाउन्टिङमा बेसिकली पर्पस के हुन्छ त अब्जेक्टिभ भन्दाखेरि चाहिँ तिमीहरूको कस्ट रिडक्सन र कस्ट कन्ट्रोलमा तिमीहरूको फोकस हुन्छ. कस्ट कन्ट्रोल र कस्ट रिडक्सन किन त भन्दाखेरि चाहिँ बेसिकली अब आजको कम्पिटिटिभ वर्ल्डमा तिमीहरूले हेर्छौ भने कुनै पनि अर्गनाइजेसन प्रफिटेबल हुनको लागि I'm just like sketching है. Let me add another slide एउटा.
आजको वर्ल्डमा इफ यु हेभ अ कम्पनी एन्ड इफ यु वान्ट टु मेक द प्रफिट, तिमीहरूले प्रफिटलाई इन्क्रिज गर्नु छ भनेदेखि यु हेभ टु अप्सन्स. आइदर यु इन्क्रिज द सेल्स रेभेन्यू or decrease the expenses. Minimize the cost. decrease the cost अथवा and expenses. If you look into it very carefully, sales revenue को दुईटा components छ. एउटा भनेको quantity र एउटा भनेको selling price per unit. अब this यो तिमीहरूले very frequently देख्दै जान्छौ, so तिमीहरूले याद गर. Okay guys, it's very annoying if you join late है. Okay, so quantity मैले कुनै पनि मेरो सेल्स रेभेन्यू भन्ने हो भनेदेखि what I have to do is मेरो क्वान्टिटी र मेरो सेलिङ प्राइस पर युनिटले के गर्ने रहेछ त भन्दाखेरि प्रोडक्ट इज के त है सेल्स रेभेन्यू. ओके, सो कम्पिटिटिभ वर्ल्डमा के हुन्छ त भन्दाखेरि यु क्यान नट इजिली चेन्ज दिस क्वान्टिटी डिमान्ड. किन भन्दाखेरि मार्केटको डिमान्ड जुन हुन्छ यु क्यान नट कन्ट्रोल द्याट डिमान्ड है. कम्पिटिटिभ वर्ल्डमा तिमीहरूले डिमान्डलाई के गर्न सक्दैनौ त भन्दाखेरि कन्ट्रोल गर्न सक्दैनौ. सो दिस इज आउटसाइड द स्कोप अफ कम्पनीज इन्डिभिजुअल कन्ट्रोल. र सँगसँगै तिमीहरूको कम्पिटिटिभ वर्ल्डमा जसमा चाहिँ तिमीहरूको मोनोपोली बाहेक अथवा ओलिगोपोली बाहेक अरू कुनै पनि मार्केट स्ट्रक्चरमा सेलिङ प्राइस पर युनिटलाई पनि तिमीले इजिली म्यानिपुलेट गर्न सक्दैनौ अथवा चलाउन सक्दैनौ. मलाई नाफा बढाउनु छ भन्दैमा तिमीले चाहिँ ओके आई वान्ट टु इन्क्रिज माई सेलिङ प्राइस, म मेरो सेलिङ प्राइस इन्क्रिज गरिदिन्छु भन्नलाई. Guys, if you are writing in your screen, यो कसले लेखिरहेको मेटा है, यो तिमीहरूको रेड आइरहेछ जुन उस्मिता, आई थिंक उस्मिताले अघि स्क्रिनमा लेख्दाखेरि के भइरहेको जस्तो लाग्यो. आई वान्ट यु टु इरेज दिस वान, नट राइट इन द स्क्रिन प्लिज. मलाई फेरि अर्को लेख्यो फेरि सिसम केसी यो स्क्रिनमा भर्खरै तिमीले त्यो रातोले केरे जस्तो छ. जस्ट गेट दिस रेड क्लियर्ड आउट प्लिज. सिसम छ do not write in the screen है ल. ओके, सो अब सेलिङ प्राइस पर युनिटलाई पनि हामीले इजिली म्यानिपुलेट गर्न सक्दैन रहेछ अथवा चाहिँ दिस इज समथिङ द्याट क्यान नट बी चेन्ज. मैले बढाउँछु भनेर बढाउने अथवा घटाउँछु भनेर घटाउन सक्ने अवस्था हुँदैन. So in the modern competitive world, the only option that you have for you to increase the profit is to decrease your cost. So to cost decrease गर्ने भन्दैमा लाइक अब जबरजस्ती हामीले चाहिँ अब कस्टलाई घटाउँदै जाने अथवा चाहिँ अब मनपरी तरिकाले घटाउन सक्ने अवस्था हुँदैन. किनभने देयर इज अलवेज अ कन्स्ट्रेन्ट. तिमीले कुनै पनि एउटा प्रोडक्ट कतिसम्ममा चाहिँ बनाउन सक्ने त देयर इज अलवेज अ कन्स्ट्रेन्ट. मिनिमम कस्ट कति लाग्ने त देयर आर डिफरेन्ट कम्पोनेन्ट्स अफ कस्ट. कुनै पनि प्रोडक्ट बनाउँदाखेरि मटेरियल लाग्ला, लेबर लाग्ला, ओभरहेड्सहरू लाग्ला, अरू एक्सपेन्सेसहरू लाग्ला. लाइक यु हेभ टु बी कन्सिडर अबाउट डिफरेन्ट कम्पोनेन्ट्स अफ द कस्ट. भनिसकेपछि यो कस्टलाई बुझ्न जरुरी छ. किनभने इफ यु आर लुकिङ फरवर्ड टु डिक्रिज द कस्ट, यदि तिमीले कस्टलाई डिक्रिज गर्न खोज्ने हो भनेदेखि यु शुड अन्डरस्ट्यान्ड भेरी वेल व्हाट दिस कस्ट इज, हाउ इट बिहेव्स and in different like what are the components we can divide this cost into भन्ने कुरालाई हामीले बुझ्न जरुरी छ. त्यसै त्यही पर्पसको लागि यो युजुअली तिमीहरूको यो होल म्यानेजरियल अकाउन्टिङ भनेकै तिमीहरूको रिभल्भ केमा हुन्छ त भन्दाखेरि यु ट्राई टु कन्ट्रोल द कस्ट एन्ड यु ट्राई टु reduce the cost. In order to control and reduce the cost, you should understand the cost very well. So this is the core concept. चाहे हामीले अहिलेको कस्ट सेग्रिगेसनको पार्ट पढ्दैछौँ त्यो हेरौँ अथवा चाहिँ भोलिको दिनमा हामीले ओके दोज अफ यु आई थिंक लाइक आई सी यो कसले स्क्रिनमा लेखिरहेको यसले मेटिहाल्ला त. अदरवाइज आई विल गेट द्याट पर्सन आउट अफ द कसले लेख्यो है यता पनि के हेरिरहेछ अब. ओके न मैले अहिले चाहिँ मैले मेटेँ है साथीहरूले डु नट है. तिमीहरूले यहाँनिर एनोटेट भन्ने छ, डु नट युज दिस एनोटेट अप्सन है.
ओके भन्दै त मैले बिर्सेँ Sir, cost reduction. Okay. So cost control and cost reduction is our basic objective भनेदेखि अब तिमीहरूले यो चाहियो सिम्पल सेग्रिगेसन अफ कस्ट पढ अथवा तिमीहरूले भोलि गएर चाहिँ रिपोर्टिङ अफ इन्कम पढ त्यसमा पनि हामी एब्जर्प्सन कस्टिङ र भेरिएबल कस्टिङको फन्डामेन्टल डिफरेन्स र त्यसले कसरी इन्कम स्टेटमेन्ट रिपोर्टिङ गर्ने भनेर पढ्छौँ त्यसपछि एउटा तिमीहरूको सर्ट टर्म डिसिजन मेकिङ पढ अथवा बजेटिङ फर प्लानिङ एन्ड कन्ट्रोल पढ अथवा तिमीहरूले चाहिँ स्ट्यान्डर्ड कस्टिङ पढ अथवा ओभरहेड भेरिएन्स पढ अथवा फ्लेक्सिबल बजेट पढ वाट एभर यु डु यु बेसिकली फोकस अन द कस्ट पार्ट र कस्ट कन्ट्रोल र कस्ट रिडक्सन नै हाम्रो के हुन्छ त भन्दाखेरि अब्जेक्टिभ हुने आउँछ सो विथ यो कस्टलाई बुझ्नु डिफरेन्ट डाइमेन्सन्स कस्टको डिफरेन्ट डाइमेन्सन्सलाई चाहिँ हामीले जान्नुपर्ने रहेछ भनिसकेपछि आज हामीलाई फ्रिक्वेन्टली फर्स्टमा सोधिने क्वेसन जुन हुन्छ अघि हामीले भनेको थियौँ 2 मार्क्स र 10 मार्क्समा सोध्ने त्यो भनेको चाहिँ कस्टको बिहेभियर अथवा जीवनमा युवा अवस्थामा कुनै केटी मन पराउनु भएन मन त किन गर्दै राम्रो देखेपछि मन पराउनु भयो साँच्चै माया गर्नुभयो माया त किन नगर्नु तर जुन प्रेम प्रस्ताव राख्नु त्यस्तो चाहिँ गरे प्रेम प्रस्ताव राख्नु भएन तपाईलाई कसैले राख्यो मैले त्यसमा चर्चा गर्न त्यति राम्रो हुँदैन अब त्यो हजुरआमाहरूको बारेमा चाहिँ नै युक्त गरिदिँदाखेरि त्यो राम्रो हुँदैन त्यो हजुरआमाहरूलाई छ होम भनेको को हो यो के गान्दै हाल्नु नि सर के चीजमा त गरेर त्यही भने सर निकाल्दिन न I'm taking this person out, right? Okay, fine. So that is why I request all of you to rename yourself. है भोलिदेखि मैले नाम चिनेको छैन भनेदेखि म तिमीलाई क्लासमा हाल्ने छैन है सबैजनाले आफ्नो आफ्नो नामबाट जोइन गर्नु है रेडियो सुनेर नि काम लाग्छ एन्ड अबभ अल दिस इज काइन्ड अफ एनोइङ है किनभने एउटा फ्लोमा गइरहेको हुन्छ तिमीहरूकोमा घाटा लाग्छ है तिमीहरूलाई गाइस बी सिरियस अब यो चाहिँ कम्युनिटी प्रेसर हुनु पर्यो कम्युनिटी प्रेसर भनेको चाहिँ तिम्रो साथीले चाहिँ प्रेसराइज गर्नु पर्यो यस्तो बिहेभियरलाई ओके सो क्लासिफिकेसन अफ द कस्ट अन द बेसिस अफ बिहेभियर अथवा भेरिएबिलिटी हामीले हेर्ने हुन्छौँ सो कस्टले कसरी बिहेभ गर्छ त क्वान्टिटीसँग है क्वान्टिटी र कस्टको कस्तो रिलेसन हुन्छ त यो रिलेसनको आधारमा हामीले कस्टलाई क्लासिफाई गर्न सक्छौँ Anyone want to try what is the different types of the classification of cost on the basis of behavior or variability? Sir, it is maybe fixed variable cost, fixed cost, and semi-variable cost, sir. Very good. That is the part. So one is variable cost, right? Another part is fixed cost. Another part is semi-variable cost, semi-variable cost, semi-fixed cost. Sometimes it is also referred to as a semi-fixed cost, fixed cost, or sometimes you may see this is being referred to as a mixed cost. ठीक छ? अब आज हाम्रो होल फोकस केमा हुन्छ त भन्दाखेरि वी ट्राई टु अन्डरस्ट्यान्ड व्हाट इच अफ दिस कस्ट मीन र यसको इम्प्लिकेसन पछिसम्म तिमीहरूलाई धेरै इम्पोर्टेन्ट छ है इम्पोर्टेन्ट किन त भन्दाखेरि तिमीहरूले पछि गएर सर्ट टर्म डिसिजन मेकिङमा होस् अथवा चाहिँ तिमीहरूको चाहिँ कस्ट भोल्युम प्रफिट एनालिसिसमा होस् अथवा तिमीहरूले चाहिँ मानौँ रिपोर्टिङ अफ इन्कम पढ्दाखेरि होस् यु शुड बी भेरी कन्भिनियन्टली एबल टु सेग्रिगेट द कस्ट बिट्विन भेरिएबल फिक्स्ड एन्ड सेमी भेरिएबल है सो बी भेरी केयरफुल अब हाम्रो लेट्स move forward and try to see what does variable cost mean, right? So first thing we'll be dealing with is what is variable cost and what are the characteristics of the variable cost, right? यही तिमीहरुको आज कभर गर्ने टपिकबाट तिमीहरुको 10 मार्क्स क्वेशन लगभग स्योर नै हो है in one way or another 20 भाग्यमा नै रहेछ भने 20 मार्क्समा आउँछ I'll show you कुन चाहिँ भनेर कसरी भनेर तिमीहरु एटलिस्ट अभागी नै रहेछ भने 10 मार्क्स चाहिँ यहाँ डेफिनेटली आउने हुन्छ So कुन बेलामा कस्ट यो च्याप्टरको थ्योरी चाहिँ आउँदैन है सर थ्योरी यसबाट आउँदैन है सर्ट थ्योरी आउन सक्छ 2 मार्क्स को हैन के रे भेरिएबल कस्ट डिफाइन फिक्स्ड कस्ट डिफाइन सेमी भेरिएबल कस्ट भनेर 2 मार्क्समा सोध्न सक्छ तर थ्योरी नै भनेर यसमा सोध्दैन यसबाट सोध्ने पार्ट भनेको चाहिँ
वान इज कस्ट सेग्रिगेसन अनि त्यो हाइलो मेथडको पार्टबाट तिमीहरूलाई त्योसँग त्यो कन्सेप्टलाई जोडेर फ्लेक्सिबल बजेट चाहिँ सोध्ने नै हुन्छ है विल डिस्कस अबाउट इट अब यहाँनिर हामीले बुझ्नुपर्ने कुरा के हो त भन्दाखेरि हाउ डु वी नो कि कुनै कस्ट चाहिँ भेरिएबल कस्ट हो भनेर क्वान्टिटी र कस्टको बीचमा कस्तो रिलेसन भयो भने हामीले त्यसलाई भेरिएबल कस्ट भन्न सक्छौँ त है सो यु हेभ टु बी कन्सिडर्ड अबाउट टु क्यारेक्टरिस्टिक्स दुईटा चिजलाई तिमीहरूले चेक गर्ने के त भन्दा इफ cost changes as मैले यहाँ to be specific total cost लेखेँ if total cost changes proportionately to the change in level of production. First condition is this, that if quantity changes in proportion to the change in the quantity produced भनेदेखि त्यो बेलामा यसलाई हामीले भेरिएबल भन्न मिल्दो रहेछ है and another characteristics is variable cost per unit. Variable cost per unit. अब मैले एउटा एब्रिभिएसन लेख्छु VCPU. अब मैले भोलिदेखि एउटा VCPU लेखेँ भने तिमीहरूले झुकिनु भएन. That means to say के variable cost per unit remains constant. अब यहाँ कतिवटा ठाउँमा चाहिँ हामीले assumptionsहरु पनि गर्नुपर्ने हुन्छ. every time तिमीहरूले चाहिँ अहिले मैले क्वेशन कस्ट कहाँ जान्छ cost per unit फिक्स्ड हुन्छ त जहिले पनि हुन्छ भन्ने जरुरी छैन भन्ने कुरा गरौँला है. तर as of now if you want to find out the variable cost के हो कसरी छुटाउने हो भनेर यो दुईटा चीजलाई तिमीले के गर्नुपर्ने हुन्छ त भन्दाखेरि टेस्ट गर्नुपर्ने हुन्छ. ठीक छ ओके. अब यो दुईटाले भन्न खोजेको कुरा के हो त लाइक हाउ डु वी डिस्टिंग्विश हामीले नम्बर्सको टर्ममा हेर्यौं भने भेरिएबल कस्ट कस्तो हुँदै रहेछ. लेट अस सपोज दिस इज क्वान्टिटी वी आर प्रोड्युसिङ 1 युनिट अफ लाइक गुड्स 5 युनिट्स अफ गुड्स 10 युनिट्स अफ गुड्स एन्ड 100 युनिट्स अफ गुड्स एन्ड मेरो कस्ट कसरी आयो त भन्दाखेरि मेरो टोटल कस्ट मैले निकाल्दाखेरि this is 10, this is 50, this is 100 and this is 1000. So what you have to notice is यो quantity change हुँदाखेरि cost कसरी change भयो त भनेर हामीले यहाँले चेक गर्नुपर्ने हुन्छ. So quantity 1 बाट 5 हुँदाखेरि cost के भयो 10 बाट कति भयो 50 भयो है. 1 बाट 5 हुँदा 5 टाइम्स ले क्वान्टिटी बढ्दाखेरि कस्ट पनि कति टाइम्स ले बढ्यो 5 टाइम्स ले. If you see 1 बाट 10 हुँदाखेरि कस्ट पनि के भएको छ 10 बाट 100 भएको छ. If you check out तिमीले यहाँ हेर्यौ भने देखि you can very well find out quantity 10 times हुँदाखेरि कस्ट पनि के भएको छ 10 times भएको छ. And if you see it is 100 then it is also the 100 times. So your first sentence ले भने के त भन्दा if the total cost changes proportionately है टोटल कस्ट भने के त भन्दाखेरि मेरो टोटलमा लाग्ने जुन कस्ट छ त्यो कस्ट चाहिँ प्रोपोर्शनेटली भनेको क्वान्टिटीकै प्रोपोर्सनमा चाहिँ के हुन्छ त चेन्ज हुन्छ भनेदेखि त्यसलाई मैले भेरिएबल कस्ट भन्न सक्दो रहेछु. ठीक छ. अब इफ दिस लाइक टोटल कस्ट चेन्जेस प्रोपोर्शनेटली टु द चेन्ज इन लेभल अफ प्रोडक्सन भनेदेखि अर्को एउटा कन्डिसन के फुलफिल हुन्छ त भन्दाखेरि पर युनिटमा त्यो जहिले पनि के हुनुपर्छ कन्स्टेन्ट हुनुपर्छ. सो हामीलाई थाहा छ के त भन्दाखेरि कुनै पनि चीजको पर युनिट निकाल्ने तरिका के लाइक मसँग टोटलमा चाहिँ मेरो कस्ट 10 रुपैयाँ लागेको छ एउटा प्रोडक्टको कस्ट कति हो त भनेर निकाल्ने हो भने आई अलवेज नो मेरो पर युनिट निकाल्ने तरिका भनेको के हो त भन्दाखेरि टोटल कस्ट डिवाइडेड बाइ के युनिट्स हो क्वान्टिटी अथवा युनिट्स. यस अब अहिले मैले क्वान्टिटी लेखेको छु यो लेभल अफ प्रोडक्सन भनेर मैले अलि पछि डिफाइन गर्ने हुन्छु. यो चाहिँ कहिलेकाहीँ लेबर आवरको टर्ममा दिएको हुन सक्छ कहिलेकाहीँ मसिन आवरको टर्ममा दिएको हुन सक्छ र अहिले चाहिँ मैले क्वान्टिटीको टर्ममा के गरिरहेको छु डिफाइन गरिरहेको छु है. सो मैले यो फर्स्ट केसमा यदि पर युनिट VCPU निकाल्ने हो भने टोटल कस्ट इज 10 डिवाइडेड बाइ 1 कति 10 हो. टोटल कस्ट इज कति 50, नम्बर अफ युनिट्स इज 5 दैट इज 50 डिवाइडेड बाइ 5 इक्वल्स टु कति आउँछ 10. टोटल कस्ट इज 100, क्वान्टिटी इज 10, 100 डिवाइडेड बाइ 10 कति आयो
10 10 10 and if you see the same thing यहाँनिर पनि कति हुन्छ 10 हुन्छ अब हामीले अब यस्तो खालको कस्ट छ भने यसलाई के भन्न सक्यो भेरिएबल कस्ट भेरिएबल भनेको के चेन्ज हुने कसरी चेन्ज हुने त भन्दाखेरि क्वान्टिटी जसरी चेन्ज हुन्छ जुन प्रोपोर्सनमा जुन टाइम्समा चेन्ज हुन्छ त्यही प्रोपोर्सनमा यदि कस्ट चेन्ज भयो भने त्यसलाई हामी भेरिएबल कस्ट भन्छौं अब तिमीलाई एक्जाममा सोध्यो 2 मार्क्समा डिफाइन भेरिएबल कस्ट भन्यो भने भेरिएबल कस्ट क्यान बी डिफाइन्ड एज भनेर तिमीले यो दुईटा पोइन्ट लेख्यौ एउटा सिम्पल इलस्ट्रेसन गर्यो इलस्ट्रेसन भनेर बिकज दिस डज नट टेक 2 मिनेट 2 मार्क्सको क्वेशनको लागि तिमीहरुले 1 मार्क्सको क्वेशनको लागि तिमीहरुले 1.6 मिनेट छुटाउँछौ भनेदेखि 2 मार्क्सको क्वेशन गर्नलाई तिमीहरुसँग 3 मिनेट 20 सेकेन्ड हुन्छ यति लेख्नलाई 3 मिनेट 20 सेकेन्ड लाग्दैन राइट यु क्यान भेरी वेल फिनिश इट विदिन 1 मिनेट अफ टाइम तिमीले यो एउटा इलस्ट्रेसन गर्नु पर्यो र यो एउटा ग्राफ बनाउनु पर्यो सो ग्राफ इज हियर यो भनेको के त भन्दाखेरि फिगर हो के को फिगर हो त भन्दाखेरि भेरिएबल कस्टको अब अहिले जुन हामीले क्यारेक्टरिस्टिक्स डिफाइन गरेका छौं त्यही क्यारेक्टरिस्टिक्सको चाहिँ पिक्चोरियल फर्म हो यो अब यहाँ तिमीहरुले हेर्यौ भने इफ यु सी तिमीले यहाँ हेर्यौ भने दिस लाइन रिप्रेजेन्ट्स के भेरिएबल कस्ट है यहाँनिर तिमीहरुको चाहिँ युनिट अफ प्रोडक्सन छ दिस इज क्वान्टिटी एन्ड दिस इज कस्ट इन टर्म्स अफ रुपीस सो हामीले के भनेको थियौ त भन्दा भेरिएबल कस्ट भनेको क्वान्टिटी बढ्दै गएपछि बढ्दै जानु पर्यो घट्दै आइसकेपछि घट्दै आउनु पर्यो र यदि क्वान्टिटी प्रोड्युस नै गरिदैन जीरो हुन्छ भने कस्ट पनि के हुनु पर्यो जीरो है डज दिस मेक सेन्स टु ऑल अफ यु इफ यु आर फाइन्डिङ मैले एउटा फ्लोमा जाने हुन्छ कतै पनि तिमीहरुलाई अलिकति चाहिँ यो होइन कि जस्तो लाग्यो भने जस्ट रेज योर क्वेशन्स है अदरवाइज आई विल बी टेकिङ क्वेशन्स मैले एकैचोटी तिमीलाई केही छ भनेर सोच्छु त्यो बेलामा तिमीले क्वेशन सोध्न सक्छौ सो इफ यु आर प्रोड्युसिङ दिस युनिट अफ गुड्स देन द कस्ट इज दिस इफ यु इन्क्रिज द क्वान्टिटी प्रोडक्सन देन द कस्ट विल अल्सो के इन्क्रिज भनिसकेपछि क्वान्टिटी बढ्दाखेरि कस्ट पनि त्यही प्रोपोर्सनले बढ्यो इफ यु सी दिस एज अ स्ट्रेट लाइन एन्ड अ काइन्ड अफ अ स्लोप के त भन्दाखेरि चाहिँ 45 डिग्रीको केमा छ स्लोपमा छ दैट मीन्स इट यो जुन रेट अफ इन्क्रिज छ दैट रेट अफ इन्क्रिज इज दिस के VCPU यो स्लोप चाहिँ केले डिसाइड गर्छ त भन्दाखेरि VCPU ले के गर्ने हुन्छ डिसाइड गर्ने हुन्छ है सो दिस इज द टोटल भेरिएबल कस्ट र यसलाई यदि पर युनिटमा तिमीले बनाउने हो भने द आइडिया वुड बी क्वान्टिटी जतिसुकै भए पनि पर युनिट चाहिँ के हुनु पर्दो रहेछ सेम हुनु पर्दो रहेछ सो इफ यु ड्र द per unit then it would look like it would be parallel to के तिमीहरुको okay the line is little bit बाङ्गो तर this is your variable cost per unit अब 2 मार्क्समा तिमीलाई सोध्दाखेरि यति दुईटा क्यारेक्टरिस्टिक्स एउटा इलस्ट्रेसन र यो ग्राफ बनाइदियो भने देखि you will get 2 out of 2 है यसमा केही प्रब्लमै छैन सो that easy it is सो 2 मार्क्सलाई तिमीहरुले हेला नगर्नु अब यसपालि क्वेशन प्याटर्न चेन्ज भयो भने देखि आई डोन्ट नो है तर चेन्ज नभएको अवस्थामा चाहिँ के हुन्छ त भन्दाखेरि चाहिँ 20 मार्क्सको 10 टाइम्स 2 गरेर तिमीहरुको 20 मार्क्सको सर्ट क्वेशन आउँछ एन्ड दिस इज अल्सो भेरी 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 इम्पोर्टेन्ट है अब एट द एन्ड अफ द मैले तिमीहरुलाई सेसन यो चाहिँ दिने हुन्छु के त भन्दाखेरि सर्ट क्वेशन्सहरुको टोटल कलेक्सन दिने हुन्छु त्यतिबाट पढ्यो भने देखि तिमीहरुलाई पुग्न चाहिँ तर पनि 2 मार्क्सको क्वेशनलाई चाहिँ अलिकति तिमीहरु कन्सेप्चुअली पनि क्लियर भएर लेख्न खोज ओके So with this we have finished with the variable cost. Variable cost लाई लिएर केही क्वेशन छ कसैलाई यो पढेको कुरा कहाँ युज हुन्छ अहिले हामी भनेर हेर्न त हेर्छौं अहिले हामी प्रब्लम गर्ने बेलामा तर सो फार कसैलाई केही प्रब्लम छ एनीवन सर यो छैन स्टेप सर। भेरिएबल कस्ट भनेको कस्तो हो छैन सर सर यो बुकतिर स्टेप भेरिएबल कस्टहरु भनेछ नि त्यो ओके विल कम टु इट स्टेप भेरिएबल कस्ट भनेको चाहिँ सर्टेन टाइम पछि एउटा तिमीहरुको कस्ट बढ्दै अथवा घट्दै जाने हामीले यहाँनिर के मानेका छौं त भन्दाखेरि साक्षातले क्वेशन सोध्या हो सर हो स्टेप फिक्स कस्ट चाहिँ तिमीले नर्मली देख्छौ स्टेप भेरिएबल कस्ट एन्ड दैट इज काइन्ड अफ अ रेयर फेनोमेना है रेयर त नभनौं रियल लाइफमा त हुन्छ तर स्टेप भेरिएबल कस्ट चाहिँ कसरी लिन सकिन्छ त भन्दा थियोरेटिकली हामीले यहाँनिर क्वान्टिटी जतिसुकै हुँदा पनि पर युनिट के हुन्छ सेम हुन्छ भनेको छौं है तर स्टेप भेरिएबल कस्टमा के हुन्छ त भन्दा रियल लाइफमा तिमीहरुले जति बल्क क्वान्टिटीमा उठायो तिमीहरुको पर युनिट रेट के हुँदै जान्छ घट्दै जानुपर्छ नि फर एक्जाम्पल तिमीहरु बजारमा गएर म 1 किलो आलु किन्छु भन्दाखेरि तिमीलाई 200 रुपैयाँ लिन्छ ठीक छ भनेपछि मानौं त्यो 200 रुपैयाँको आलु किन्दाखेरि एउटा आलुको कति पर्छ भन्ने कुरामा तिमीले क्वान्टिटी निकाल्न सक्छौ अब मैले 1 किलो आलु किन्दा मलाई 200 रुपैयाँ पर्छ 1 किलोको भनेदेखि मैले 100 किलो किने भने पनि म 200 रुपैयाँ नै रेट अफर गर्छु त गर्दिन नि युजुअली व्हेन आई बाइ इन अ बल्क क्वान्टिटी म के खोज्छु म अथवा हामी के खोज्छौं डिस्काउन्ट डिस्काउन्ट
युजली तिमीहरूले चाहिँ इकोनोमिक्स अफ स्केल हुन्छ नि, जति धेरै क्वान्टिटीमा खरिद गर्यो त्यति नै उसलाई पनि फाइदा हुने र मलाई पनि फाइदा हुने हुँदाखेरि चाहिँ आई ट्राई टु रिड्युस द कस्ट अफ के components of materials or whatever it is. So in a real life तिमीहरूले चाहिँ क्वान्टिटी बढ्दै जाँदाखेरि चाहिँ भेरिएबल कस्टको चाहिँ रेटहरू के हुन्छ त भन्दाखेरि भेरिएसन अथवा चेन्जेस आउन सक्ने हुँदाखेरि त्यस्तो खालको, मतलब 10 किलोसम्म किन्दाखेरि 200 रुपियाँ, 20 किलोसम्म किन्यौ भनेदेखि पर युनिटको 180 रुपियाँ, 30 किलो तिमीले आलु किन्छौ भनेदेखि चाहिँ 16 रुपियाँ गरेर तिमीले चाहिँ यदि यसरी चाहिँ तिम्रो भेरिएबल कस्ट पनि क्वान्टिटी सँगसँगै चाहिँ एउटा सर्टेन रेन्जमा चेन्ज हुँदै जान्छ भने त्यो बेलामा चाहिँ द भेरिएबल कस्ट बिकम्स अ स्टेप भेरिएबल कस्ट। अब द्याट इज अहिले मैले क्वेसन आइहाल्यो र मैले भने, तर द्याट स्टेप भेरिएबल कस्ट यु डोन्ट ह्याभ टु बी माइन्डफुल है अहिलेलाई चाहिँ एज फार एज दिस कोर्स इज कन्सर्न। ठिक छ साक्षात? ओके सर, गट इट सर, थ्याङ्क यू। So let's move ahead with another component of cost, and that is fixed cost. So जसरी हामीले यो variable cost लाई define गरेका छौं त्यसै गरी हामीले fixed cost लाई पनि we define it, and how we can define भन्छौ भने that total fixed cost does not change with the change in level of output. So this is something like this. यदि मेरो जुन कस्ट छ क्वान्टिटी चेन्ज हुँदाखेरि पनि मेरो कस्ट चाहिँ चेन्ज भएन र सेमै रहिरहन्छ भने मैले त्यसलाई के भन्दो रहेछु त भन्दाखेरि आई कल इट अ फिक्स कस्ट। र मैले पर युनिटमा हेर्ने हो भने इफ आई लुक एट इन द पर युनिट, दैट मीन्स योर फिक्स्ड कस्ट per unit decreases with the increase in level of output. So basically all this cost makes a sense even in your real life as well, right? तिमीहरूले चाहिँ यो म्यानेजर अब फाइनेन्शियल अकाउन्टिङमा त you might have to wait certain time before you will be able to rationalize कि तिमीहरूको चाहिँ के रे कतिको तिमीहरूले चाहिँ यो के भन्छ रियल लाइफमा कतिको प्र्याक्टिकली युज हुन्छ भन्नेमा चाहिँ टाइम तिमीहरूले प्रुभ गर्ने हुन्छ। तर म्यानेजरियल अकाउन्टिङको पार्टहरू चाहिँ इट इज लाइक रियल लाइफमा इट इज भेरी तिमीहरूले आफूले एक्सपिरियन्स गरेको पार्टहरूमा पर्छ। सो यो फिक्स कस्ट क्वान्टिटी चेन्ज हुँदा पनि कस्ट चेन्ज नहुने भने कस्तो त? इज देयर एनी फर्म अफ कस्ट एज सच कि लाइक त्यो चेन्ज हुँदैन त? सो यदि तिमीहरूले चाहिँ हाम्रो रियल लाइफ इक्जाम्पलमा हेर्छौ भने maybe like some of you might be like, guys, I suggest you to unmute yourself unless you have to talk, right? अब रियल लाइफमा तिमीहरूले हेर्छौ भने कुन चाहिँ हो त्यो बिट बक्सिङ गरेर बसिरहेको छ? अबिन तिम्रो माइक अफ गर न। हैन त माइक अफ गर्दा तेरो? सरी सर, थाहा थिएन मलाई। थाहा थिएन सर। So if you are like trying to look at the real life example, let us suppose like we share the flat. हामी चाहिँ स्टुडेन्टहरु हौ, हामी चाहिँ फ्ल्याट के गर्छौं त भन्दाखेरि शेयर गरेर बस्छौं। So I tend to pay the rent on a monthly basis, है। मैले एक महिनाको रेन्ट कति तिर्नु पर्छ त भन्दाखेरि लेट अस सपोज 5000 रुपैयाँ मैले के गर्नु पर्छ, रेन्ट तिर्नु पर्छ। And if it is only one person that I live into the flat, then the total cost that I'll be paying is 5000. अब त्यो फ्ल्याटमा आई थिंक लाइक इट क्यान इजिली एकोमोडेट 5 पर्सन्स, मानौं 5 जनालाई एकोमोडेट गर्न सकिन्छ। मेरो गाउँबाट एउटा भाइ आयो, त्यो भाइ पनि मसँग फ्ल्याटमा बस्छु भनेर भन्यो। अब हामी 2 जना भयौं। अब व्हाट डु यु थिंक दिस
monthly rent is going to like happen के होला जस्तो लाग्छ यो 5000 रुपैयाँ के होला जस्तो लाग्छ बढ्छ घट्छ के हुन्छ जस्तो लाग्छ सेम नै हुन्छ सर जस्तै हुन्छ it will be divided into 2%. This is 5000 yeah that per unit ma will get back to it but तर total ma it is going to remain the same किन त भन्दाखेरि मैले मान्छेको हिसाबले रेन्ट तिरेको होइन मैले मन्थली हिसाबले रेन्ट तिरेको सो घरपेटीले मसँग लिँदाखेरि एक महिनाको भाडा लिने हो एक जना अथवा दुई जनाको भाडा लिने होइन if the capacity is like 5% even if it is a 5% we are staying मैले घरपेटीलाई तिर्नुपर्ने भाडा कति नै हो 5000 नै हो so if you compare this in terms of quantity जसरी तिमीहरुले चाहिँ एउटा फ्ल्याटको चाहिँ एउटा रेन्टको एक्जाम्पल लियो भने तिमीहरुले फ्याक्ट्रीमा पनि त रेन्टहरु लाग्छ नि there are various costs which incurs on the basis of time instead of a quantity for example insurance premium right for example depreciations for example rent right यी चीजहरु के हुन्छ त भन्दाखेरि चाहिँ usually the basis of which is time अथवा चाहिँ एउटा सर्टेन तिमीहरुको चाहिँ फ्ल्याट बेसिसमा हामीले तिर्ने हुन्छ क्वान्टिटी नभइकन भनेपछि यहाँ तिमीहरुले हेर्यौ भने when the quantity change from 1 to 2 or 1 to 5 the total cost remained the same as 5000 irrespective of the change in quantity भनिसकेपछि हाम्रो फर्स्ट स्टेटमेन्टले भनेको टोटल फिक्स कस्ट that means in total it does not change with the change in quantity अथवा लेभल अफ आउटपुट हामीले अघि नै भनिरहेको छौं हामीले कस्टको बिहेभियरको आधारमा हामीले कस्टको बिहेभियरको आधारमा चाहिँ के गरिरहेका छौं त भन्दाखेरि अथवा भेरिएबिलिटीको आधारमा हामीले कस्टलाई के गरिरहेका छौं छुटाइरहेका छौं यहाँ हेर त सुरुमा हामीले कुरा गरेका थियौं नि on the basis of behavior अथवा भेरिएबिलिटी क्वान्टिटी सँग कसरी चेन्ज हुन्छ भनेर डिफाइन गर्ने बेलामा यदि क्वान्टिटी चेन्ज हुँदाखेरि पनि कस्ट चेन्ज भएन छ भने देखि वी क्यान कन्भिनियन्टली कल इट अ फिक्स कस्ट अब अघिको हामीले पर युनिट कस्ट निकालेका थियौं सबैलाई याद छ कस्ट पर युनिट कसरी निकाल्ने त भन्दाखेरि टोटल कस्टले क्वान्टिटीलाई भाग गर्ने है सरी टोटल कस्टलाई क्वान्टिटीले भाग गर्ने सो लेट्स ट्राई टु फाइन्ड आउट फिक्स कस्ट को पनि पर युनिट कसरी निकाल्न सकिँदो रहेछ त के हुँदो रहेछ त सो फिक्स कस्ट पर युनिट मैले निकाले हो भने मैले के गर्न सक्छु त भन्दा टोटल कस्टलाई केले भाग गर्ने हो क्वान्टिटीले टोटल कस्टलाई केले भाग गर्ने क्वान्टिटीले सो मैले 5000 रुपैयाँ टोटल कस्ट छ मैले एक जनालाई भाग लाउँछु भने दैट इज गोइङ टु बी 5000 यहाँसम्म ठीक छ सबैलाई यदि 5000 जना छ दुई जना तिमीहरुले बाडेर बस्छौ भने देखि एक जनाको भागमा कति पर्यो 2500 नोटिस समथिङ टोटलमा 5000 हो दैट इज कस्ट इज नट चेन्जिङ बट क्वान्टिटी हैज इन्क्रीज्ड हो भने देखि दैट पर युनिट कस्ट चाहिँ के हुने भयो डिक्रिज भयो 5000 रुपैयाँ तिमीले मन्थली भाडा तिर्ने तिम्रो 5 जना कोठा शेयर गरेर बसेको छ भन्ने देखि दैट 1000 इच इन्डिभिजुअल हैज टु पे कति 1000 रुपैयाँ र यो फिक्स्ड भएकै कारणले गर्दाखेरि टोटलमा फिक्स्ड भएकै कारणले गर्दाखेरि जति क्वान्टिटी बढ्दै जान्छ कस्ट के हुँदै रहेछ त भन्दाखेरि प्रत्येक चोटी घट्दै घट्दै जानु पर्ने रहेछ एन्ड सेकेन्ड क्यारेक्टरिस्टिकले के भन्छ हेर त फिक्स्ड कस्ट पर युनिट डिक्रिजेस with the increase in level of output भोलिको दिनमा तिमीहरुले डिफाइन द फिक्स कस्ट भनेर 2 मार्क्समा आयो भने यही दुईटा एक्जाम्पल के रे क्यारेक्टरिस्टिक्स लेख्ने इलस्ट्रेसन भनेर यो एउटा बनाइदिने र एउटा ग्राफ तिमीहरुले बनायो दिस इज द फिगर अफ के फिक्स कस्ट तिमीहरुले एउटा ग्राफ बनायो भने then it will be 2 out of 2 so यो ग्राफले के भन्छ if you understand this graph again this is a quantity this is in terms of rupees and हामीले के भन्यौं क्वान्टिटी चेन्ज हुँदाखेरि पनि टोटलमा कस्ट चेन्ज हुँदैन भनेपछि इट हैज टु रिमेन प्यारलल जेरो मा पनि यही कस्ट लेट अस सपोज रुपीस 5000 यहाँनिर पनि क्वान्टिटी जतिसुकै हुँदाखेरि मानौं यहाँनिर कति छ त भन्दाखेरि 1000 युनिटमा पनि कति भयो 5000 भयो भने फिक्स भयो र पर युनिटमा के हुन्छ भनेको घट्दै आउँछ भनेको सो घट्दाखेरि जति क्वान्टिटी बढ्दै गयो यो पर युनिट फिक्स कस्ट रिमेन्स समथिङ लाइक दिस अब यसलाई तिमीले भुइँमा चाहिँ नछाउने भुइँमा किन नछाउने त भन्दाखेरि लाइक एसिम्प्टोटिकली यो कहिले पनि तिमीहरुको क्वान्टिटी यो भुइँमा छुदैन है थ्योरेटिकली तिमीहरुले भन्ने भने तिम्रो एउटा कोठाको भाडा 5000 एउटा कोठामा 5 लाख जना मान्छे ल्याएर राख्छु भन्यो भने नि नट आफ्नो ठाउँमा छ तर 5000 लाई 5 लाखले भाग गर्दाखेरि जिरै त आउँदैन नि पोइन्टको पछाडी कहीं न कहीं त के आउँछ एउटा नम्बर आउँछ नि त्यही कारणले गर्दा यसलाई यहाँनिर युजुअली नछाउने है भुइँमा सो दिस इज कॉल्ड फिक्स्ड कस्ट पर युनिट
ठिक छ Sir, ओके भन्नुस् practically, sir, it is possible to make fixed cost remains constant with the change in level of output if we want to produce large amount of quantities. So if it possible, what is that optimum level of quantities? So how it is calculated, sir? Interview ma question jasta सोध्यो धर्मले. It's a very good question. Is it practical or in real life is it possible that the costs are fixed always? है अब यसमा चाहिँ तिमीहरुले एउटा कुरामा ध्यान दिनुपर्ने हुन्छ है. अब दिस इज अहिले मैले भनेको कुरा अहिलेसम्म भनेको कुरा इज भेरी इम्पोर्टेन्ट फ्रम द एक्जाम पोइन्ट अफ भ्यू. अहिले धर्मले भनेको कुरा चाहिँ इट इज इम्पोर्टेन्ट फर यु टु अन्डरस्ट्यान्ड बट एक्जाममा चाहिँ त्यो कुरा त्यति इम्पोर्टेन्ट छैन है. सो लेट मी एक्सप्लेन धर्मको पार्टलाई. आई विल टेक नो मोर देन 1 minute or 2 minutes to explain this what Dharma has just asked है. अब धर्मले भने के त भन्दा तिमीले अहिले दिमाग लाउने भने तिमीले आफैले एउटा भर्खर एउटा क्वेशन सोध्यौ मैले भर्खर पढाएको कुरालाई कि फिक्स कस्ट चाहिँ जहिले पनि फिक्स्ड हुँदै रहेछ क्वान्टिटी चेन्ज हुँदा पनि कस्ट चेन्ज नहुने रहेछ भनेर त मैले भन्दाखेरिसम्म त तिमीहरुले सुन्यौ. तर अहिले धर्मले जुन क्रिटिकली इभ्यालुएट गर्यो के चाहिँ जतिसुकै क्वान्टिटी बढ्यो पनि कस्ट जहिले पनि सेम हुने हो त? इज इट प्र्याक्टिकली पोसिबल? Does it like always happen so? भन्ने कुरामा चाहिँ you should be considerate about it. So यो बेलामा चाहिँ तिम्रो एउटा हामीले यो जुन ग्राफ बनाइरा छौं. Okay, let me draw one graph for you. Okay. So let me draw this graph for you. यहाँनिर अहिलेको हाम्रो assumption के छ त भन्दाखेरि for a given capacity there is an implicit assumption that for a given capacity fixed cost will remain same for given quantity. Quantity जतिसुकै होस् एउटा क्यापासिटी भित्र फिक्स कस्ट सेम हुन्छ भनेको. द्याट मिन्स अघिको एक्जाम्पलमा तिमीहरुको मैले भनेको थिएँ नि एउटा रुममा 5 जना अट्छ होला भनेको 5 जना सम्म अट्दाखेरि चाहिँ 5000 हो. तर व्हाट इफ 5 जना भन्दा 6 जना बस्नु पर्यो भने व्हाट ह्यापन्स? द्याट मिन्स इन दैट केस यु हैव टु टेक अनदर रुम. ठीक छ? एउटा रुममा 5 जना अट्छ म्याक्सिमम 5 जना अट्ने क्यापासिटी छ भने मेरो गाउँबाट चाहिँ 6 जना साथी आयो. अब 6 जना साथी आउँदाखेरि इफ आई हैव टु शेयर द रुम व्हाट आई हैव टु डु इज मैले 5 जना सम्म दिस इज भेरी इम्पोर्टेन्ट है सबैले ध्यान दियो. 5 जना साथी हुँदाखेरि सम्म चाहिँ आई क्यान भेरी वेल से कि 5000 हो है. किन त भन्दाखेरि एउटा रुममा कति जना अट्छ 5 जना सम्म अट्छ 5000 हो. 5 जनाबाट 6 जना हुने बित्तिकै के हुनु पर्यो? मैले के गर्नु पर्यो? You will have to 5 find जना अट्छ another room. अब I have to take another room नि. मैले अर्को एउटा कोठा लिनु पर्यो नि परेको परेन? फिक्स कस्ट बढ्ने भयो. पर्यो नि. एक्ज्याक्टली. अब फिक्स कस्ट कतिले बढ्यो त भन्दा मैले एउटा कोठा लिँदाखेरि 5000 पर्छ भने अर्को एउटा कोठा थप्ने भने कति हुन्छ त्यो? 5000 को अर्को पर्यो भने चाहिँ 5000 भन्दा माथि. सो यसको रियल लाइफ एक्जाम्पल चाहिँ के हुन्छ भन्दाखेरि हैन एउटा वेयर हाउस रेन्टमा लिएर फिक्स कस्ट त्यो कन्स्टेन्ट छ भनेर प्रोड्युस गर्यो हैन लास्टमा तपाईको क्वान्टिटी स्टोर गर्ने ठाउँ नै भएन नि त. अनि तपाईको फेरि अर्को वेयर हाउसलाई लिजमा गर्न पर्ने हुन सक्छ हैन? त्यही हैन सर यसको इम्प्लिकेशन्स. That is also an example. This is also the real life example. तर साक्षातले भनेको चाहिँ this is more of a के त भन्दाखेरि कम्पनीसँग रिलेट भएर दिने एक्जाम्पल. I'm trying to get in connection with you है एक्जाम्पलको मामलामा चाहिँ. So यहाँनिर what I'm trying to explain is 5 जनासम्म साथीहरु हुँदाखेरि चाहिँ मेरो रेन्ट 5000 हो. That means fixed भयो. Within this 5000 for a given capacity भनेको 5 जना भित्रमा चाहिँ क्वान्टिटी जुनसुकै भए पनि 1 जना होस् 2 जना होस् 3 जना होस् 4 जना होस् 5 जना होस् फिक्स कस्ट के हुन्छ? सेम हुन्छ.
तर तिमीहरूले चाहिँ अब यहाँनिर हामीले कुनै पनि बेलामा फिक्स कस्ट भनिराख्दाखेरि चाहिँ वी अन्डरस्ट्यान्ड कि क्यापासिटी गिभन छ र त्यो क्यापासिटी भित्रकै कुरा गरिरहेछौँ हामीले है। तर इन रियल लाइफ इफ देयर इज मोर देन 5 पिपल देन यु हेभ टु एड वन अनदर रुम, किनभने 5 जना भन्दा त अट्दैन एउटा कोठामा। अब 6 जना तिमीहरू बस्नु पर्यो भनेदेखि एउटा रुम त छँदैछ, अर्को रुम पनि लिनु पर्यो, जसले गर्दाखेरि तिमीहरूको कस्ट के भयो त भन्दाखेरि 5000 बाट बढेर के भयो 10000 भयो। ठिक छ। अब यो भनेको चाहिँ अघि तिमीले साक्षातले सोधे जस्तै स्टेप भेरिएबल कस्ट हुन्छ भने जस्तै चाहिँ यसलाई हामी के भन्छौँ त भन्दाखेरि स्टेप फिक्स्ड कस्ट भनेर भन्छौँ। ठिक छ। पछि गइसकेपछि तिमीले यो स्टेप फिक्स कस्टलाई पनि कन्सिडर गरेर चाहिँ तिमीहरूको स्पेसली यो कस्ट भोल्युम प्रफिट एनालिसिसको कामहरू गर्दाखेरि हिसाब किताब गर्नुपर्ने हुन्छ। तर अहिलेको केसमा चाहिँ यु आर जस्ट ट्राइङ टु फोकस अन द बेसिक्स भनेको कारणले गर्दाखेरि यु डोन्ट ह्याभ टु कन्सिडर फर दिस काइन्ड अफ स्टेप फिक्स कस्ट एन्ड द स्टेप भेरिएबल कस्ट इन्टु कन्सिडरेसन। भोलिको दिनमा एडभान्स लेभलमा अझै पढ्दै जान्छ भने डेफिनेटली यु हेभ टु डु दिस काइन्ड अफ थिङ। अब धर्मले भने जस्तो प्र्याक्टिकल लाइफमा त एउटा सर्टेन क्यापासिटी अथवा चाहिँ हाम्रो एजम्पसन भाइलेट भयो भने कस्ट फिक्स कस्ट भने पनि फिक्स कस्ट चाहिँ के हुने रहेछ, यसरी बढ्दै जाने रहेछ। अब कुन कन्डिसनमा चाहिँ फिक्स कस्ट के हुन्छ त जहिले पनि सेम हुन्छ त, कहिले चेन्जै हुँदैन भन्छौ भने चाहिँ अब त्यस्तो खालको सिनारियोज आर भेरी लिमिटेड। अब लिमिटेड भन्दा पनि रेयर नै भन्छु म चाहिँ। फिक्स कस्ट चेन्जै नहुने भन्ने कुराको लागि चाहिँ रिसोर्सेस अबन्डन्ट हुनु पर्यो। जस्तो मलाई चाहिँ हावा, यो संसारमा हावा बनाउने एउटा मेसिन छ, त्यो एउटा मेसिन बनाउन 1 करोड रुपियाँ लाग्यो एन्ड इट अलवेज प्रोड्युसेस हावा। अब हावा जति पनि छ भनिसकेपछि 1 करोड बाहेक अब अरू खर्च लाग्दैन है। तर इन प्र्याक्टिकल सेन्स देयर इज नो चान्सेस द्याट लाइक यु क्यान ह्याभ अ कस्ट द्याट इज इन अ ट्रु सेन्स फिक्स्ड है। स्केलको मात्र फरक हो। स्केल भनेको के त भन्दा कुन क्वान्टिटीमा हेर्छौ त, त्यो मात्र के हो फरक हो। मलाई एउटा फ्यामिली बस्नलाई एउटा घर भए पुग्छ भनेदेखि मैले मेरो फ्यामिलीको लागि मात्र हेर्ने हो भनेदेखि मेरो हाउसको जुन रेन्ट छ त्यो के हो फिक्स्ड हो। तर मैले इन्टायर अर्थको लागि हेर्ने हो भने त त्यो त सबैजना त मेरो घरमा अट्दैन नि। देन इन द्याट केस लार्ज स्केलमा जाँदाखेरि द्याट अगेन बिकम्स के भेरिएबल। एउटा फ्यामिलीलाई एउटा घर चाहिन्छ भने दुईटा फ्यामिलीलाई दुईटा घर चाहिन्छ, तिनटा फ्यामिलीलाई तिनटा घर चाहिन्छ। सो फ्यामिली वाइज तिमीहरूको कस्ट के हुँदै गयो बढ्दै गयो है। सो लेट्स नट मेक थिङ्स मोर कम्प्लिकेटेड तिमीहरूको लागि। आई होप यु गाइज अन्डरस्ट्यान्ड। धर्म डु यु गेट लाइक do you understand what I'm trying to say? तिम्रो क्वेशन का आन्सर भयो? Yes sir. Okay, rest of you तिम्रो अघि यदि जोले चाहिँ like you missed out a little bit of part, then you should understand this much, no more than that. त्यो भन्दा बढी तिमीले जान्नै पर्दैन। अब आउँछ कुरा के त भन्दाखेरि चाहिँ हामीले भेरिएबल र फिक्स त डिफाइन गर्यौं। We have already defined variable cost and fixed cost. And there is another type of cost on the basis of quantity that is in between the variable and fixed cost that we call a mixed cost अथवा यसलाई हामी semi variable cost पनि भन्छौं अथवा semi fixed cost पनि भन्छौं। ठीक छ। what is it? के हो त यो? and यही कन्सेप्ट भित्र घुमेर चाहिँ तिमीहरुको 10 मार्क्स को क्वेशन आउने वाला छ है। यही मिक्स कस्टलाई छुट्याउनकै लागि भनेर तिमीले फ्लेक्सिबल बजेटमा पनि यही कन्सेप्ट तिमीले युज गर्ने हुन्छौ। दैट यु हैव टु आइडेन्टिफाई द कस्ट एन्ड सेग्रिगेट द कस्ट एन्ड फाइन्ड आउट द कस्ट है। अब तिमीहरुले चाहिँ यही च्याप्टर भित्र तिमीहरुले रिग्रेसन तिमीहरुको चाहिँ लिस्ट स्क्वायर मेथडबाट तिमीले कस्ट सेग्रिगेसन गर्दाखेरि 10 मार्क्समा एकचोटी तिमीहरुको लिस्ट स्क्वायर मेथडबाट पनि सोधेको छ, फ्लेक्सिबल बजेटबाट पनि सोधेको छ भनेपछि दुईटै सोध्दाखेरि 20 मार्क्सको क्वेशन त यही सिंगल यही कन्सेप्टलाई एक्सप्लोर गर्ने हिसाबले आएको छ। So what is this mixed cost means? So basically name itself suggests यहाँनिर क्वान्टिटी र कस्ट को रिलेसन कस्तो हुन्छ त भन्दाखेरि न त भेरिएबल को जस्तो हुन्छ न त फिक्स्ड को जस्तो हुन्छ, दुईटैको के गरेको हुन्छ क्यारेक्टरिस्टिक्स मिसिएको हुन्छ। So it consists of the characteristics of both fixed cost and the variable cost। ठीक छ। सो अब यो फिक्स्ड र भेरिएबल दुईटै खालको हुने कस्तो खालको छ त भन्दाखेरि इफ यु हैव अ फ्याक्ट्री, तिम्रो फ्याक्ट्री छ भने फ्याक्ट्रीमा यु डेफिनेटली युज इलेक्ट्रिसिटी हैन, इलेक्ट्रिसिटी हुन्छ। अब इलेक्ट्रिसिटी युज गर्दाखेरि के हुन्छ त भन्दाखेरि पहिला सुरुमा वेदर यु युज इट और नट
फ्याक्ट्रीमा तिमीहरूको चाहिँ जुन नेपाल इलेक्ट्रिसिटी अथोरिटीले चार्ज गर्ने रेट हुन्छ एउटा फ्ल्याट फिक्स रेट तिमीले के गर्नुपर्छ तिर्नै पर्छ जहिले पनि ठीक छ फ्ल्याट फिक्स रेट के गर्नुपर्छ तिर्नै पर्छ म फ्याक्ट्री बन्द गरेर दशैंमा घर गएँ भने पनि मानौँ मेरो जुन क्यापासिटी छ त्यो क्यापासिटीको हिसाबले 10,000 रुपैयाँ मैले तिर्नै पर्छ आइदर आई युज इट अर आई डोन्ट युज इट बियोन्ड सर्टेन पोइन्ट एउटा सर्टेन पोइन्ट पछिबाट मैले एभ्री युनिटको हिसाबले प्रत्येक युनिट जति कन्ज्युम गरेको छु त्यो युनिटको हिसाबले के गर्नुपर्छ त भन्दाखेरि मैले पैसा तिर्नुपर्छ मतलब मैले 1000 युनिट युज गरेँ भने एक युनिटको 10 रुपैयाँ पर्छ भने मैले 10,000 रुपैयाँ के गर्नुपर्ने हुन्छ तिर्नुपर्ने हुन्छ सो इफ यु सी दिस इलेक्ट्रिसिटी कस्ट यो इलेक्ट्रिसिटी कस्ट न त पुरै भेरिएबल छ न त पुरै फिक्स छ यो दुईटै जोड्दाखेरि के छ त भन्दाखेरि इफ यो टोटल कस्ट आउँदाखेरि तिमीहरूको चाहिँ यसमा फिक्स र भेरिएबल दुईटैको एलिमेन्ट आउँछ भने त्यसलाई हामी के भन्छौँ त भन्दा मिक्स कस्ट अथवा सेमी भेरिएबल कस्ट भनेर भन्छौँ है अब अघिको जस्तो तिमीहरूले ग्राफमा यसलाई रिप्रेजेन्ट गर्ने हो भने के बुझ्छौ त भन्दाखेरि लेट्स टेक दिस भेरी सेम एक्जाम्पल यहाँनिर तिमीहरू जाँदाखेरि ओके यहाँ तिमीहरूले हेर्यौ भने इफ यु क्यान सी until this point this is fixed है यो 10,000 रुपैयाँ यसले के गरिरहेछ बत्तीको पैसा तिरिरहेछ दिस इज इन टर्म्स अफ रुपीज दिस इज इन टर्म्स अफ क्वान्टिटी यहाँसम्म 10,000 अब यो पोइन्ट भन्दा माथि उसले अझै बत्ती बाल्यो भने के गर्छ त भन्दाखेरि प्रत्येक युनिट जति के छ उसले जति युनिट बालेको छ त्यो बालेको युनिट बराबरले उसको कस्ट के हुँदै जान्छ त भन्दाखेरि बढ्दै जान्छ सो दिस इज द पिक्चर अफ टोटल मिक्स्ड कस्ट ठीक छ अब यो टोटल मिक्स कस्ट यसरी निकालिसकेपछि यसलाई पर युनिटमा निकाल्छौ भने जहाँसम्म भेरिएबल छ त्यहाँसम्म घट्दै गर्छ जहाँसम्म फिक्स छ त्यहाँसम्म घट्दै जान्छ जहाँबाट चाहिँ तिम्रो भेरिएबल हुन्छ त्यो पार्ट चाहिँ के हुन्छ त भन्दाखेरि इट रिमेन्स प्यारलल टु क्वान्टिटी चाहिँ अगाडिको दुईटा कस्टको जुन मिक्स गरेर आउँछ त्यसलाई हामी के भन्दो रहेछौँ त भन्दाखेरि मिक्स कस्ट भन्दो रहेछौँ अब यो पनि 2 मार्क्समा एकदमै सोधिरहेको क्वेसन हो अब 2 मार्क्समा तिमीले सोध्दाखेरि यु जस्ट राइट कि द कस्ट दैट कन्सिस्ट द क्यारेक्टरिस्टिक्स अफ बोथ द फिक्स्ड कस्ट एन्ड द भेरिएबल कस्ट इज रिफर्ड टु एज अ mixed cost for example the cost of electricity the cost of तिमीहरुको चाहिँ यो कहिलेकाहीँ चाहिँ प्रोडक्सनहरु गर्दाखेरि चाहिँ तिमीहरुको सर्चार्जहरु तिर्नु पर्ने हुन्छ के रोयल्टीकोहरु पनि यतिसम्म तिर्यो भने यति पैसा तिरे पुग्यो त्यो भन्दा बढी प्रोडक्सन गर्यो भने तिमीहरुले चाहिँ सर्टेन एक्स्ट्रा कस्ट तिर्नु पर्ने हुन्छ फर एक्जाम्पल पोल्युसन कन्ट्रोल कस्टहरु हुन सक्छ है तिमीले चाहिँ सर्टेन मेट्रिक टन भन्दा कम कार्बन डाइअक्साइड उत्पादन गरुन्जेलसम्म त त्यो लिमिट भन्दा भित्र बसुन्जेलसम्म चाहिँ यु पे ओन्ली दिस अमाउन्ट अफ मनी एज अ लाइक पोल्युसन कन्ट्रोल चार्ज अब 10 मेट्रिक टन भन्दा बढी चाहिँ मैले कार्बन डाइअक्साइड चाहिँ उत्पादन गरेँ भने चाहिँ अथवा 10 टन भनौँ मेट्रिक टन नभनौँ धेरै हुन्छ 10 टन भन्दा बढी चाहिँ कार्बन डाइअक्साइड उत्पादन गर्यो भने चाहिँ यु हेभ टु पे टु द गभर्नमेन्ट एट दिस रेट भन्यो भने दोज काइन्ड अफ एक्सपेन्सेस आर के मिक्स कस्ट सो यसरी तिमीहरूले चाहिँ त्यो इक्जाम्पल्सहरु लेखेर यो एउटा ग्राफ बनायो भने दिस इज अ फिगर फर योर मिक्स्ड कस्ट एन्ड दैट इज कॉल्ड के तिमीहरूको मिक्स कस्ट अब यसमा 2 मार्क्स को तिमीहरूले युजुअली सोध्ने हुन्छ अब व्हाई दिस मिक्स कस्ट केम इन्टु द पिक्चर र अब हाम्रो लागि चाहिँ इम्पोर्टेन्ट कुरा के हो त भन्दाखेरि यो मिक्स कस्टलाई हामीले भेरिएबल कस्ट र फिक्स कस्टमा के गर्नु छ त भन्दाखेरि छुट्याउनु छ क्वेशनमा तिमीहरूलाई एक दुई चोटी के पनि सोधेको छ त भन्दाखेरि व्हाई द मिक्स कस्ट नीड्स टु बी सेग्रिगेटेड इन्टु भेरिएबल कस्ट एन्ड फिक्स कस्ट भनेर चाहिँ पुचर क्वेशन तिमीहरूलाई सोधेको छ अब यस्तो बेलामा ऱ्याशनल के हो त अब मिक्स कस्टलाई छुट्याउने भन्यौं हामीले छुट्याउँला पनि ल मानौं है छुट्याउन पनि छुट्याउँला तर किन त व्हाई दैट इज भेरी इम्पोर्टेन्ट क्वेशन है सो लेट्स ट्राई टु फाइन्ड द ऱ्याशनल अफ इट सो आई वान्टेड टु फिनिश इट अन्टिल हाइलो मेथड आज है तिमीलाई आई टेक 10 मिनट एक्स्ट्रा टुडे है दैट वुड बी फाइन है सबैलाई निन्द्रा लागेको छैन भने ल सो अब हामीले मिक्स कस्ट हुन्छ भनेर थाहा पायौं जसमा भेरिएबल र फिक्सको पार्ट मिसिएको हुन्छ अब मिसिएको जुन छ त्यसलाई हामीले छुटाउनु पर्छ भनेर भन्यौं दैट वी हैव टु डिवाइड इट बिट्विन द भेरिएबल कस्ट एन्ड द फिक्स कस्ट एन्ड द भेरिएबल कस्ट किन सो लेट्स टेक अ सिम्पल एक्जाम्पल दैट विल क्ल्यारिफाई मानौं दैट यु हैव 2 युनिट्स दैट 2 एक्टिभिटी लेभल एउटा चाहिँ 10,000 छ एउटा चाहिँ कति छ त भन्दाखेरि 20,000 छ ठीक छ यति खर जोइन गरिरहेको मर्ने बेला हर्रे काग्रो हुने ओके
So we have two units, that is 10,000 and 20,000, and we have a total cost. ठीक छ यहाँ कति छ त भन्दाखेरि यहाँ 30,000 छ यो कस्ट है यो कति छ त भन्दाखेरि 50,000 छ कसैले तिमीहरुलाई सोध्यो 10,000 युनिट उत्पादन गर्दा 30,000 लाग्ने रहेछ 20,000 युनिट उत्पादन गर्दा 50,000 युनिट लाग्ने रहेछ भाइ तिमीले त कस्ट पढेर आको तिमी त म्यानेजरियल एकाउन्टिङ पढेको मान्छे अब मलाई 30,000 युनिट हुँदाखेरि कति कस्ट लाग्छ पत्ता लगाइदेऊ त भनेर भने अरे ओए त्यो माइक अफ गरे केटाकेटी हो तिमीले दुईटा डिभाइसबाट अन गरेका छौ भने पनि कहिलेका इको आउँछ है सो बी माइन्डफुल ओके अलराइट सो हामी एज अ लेमैन के गर्छौं त भन्दा ओके 10,000 को 30,000 हो भने एउटाको कति त भन्दाखेरि पर युनिट निकाल्ने पर युनिट कसरी निकाल्ने त भन्दाखेरि टोटललाई 10,000 ले भाग गर्ने 30,000 लाई 10,000 ले भाग गर्ने एउटाको कति आयो त भन्दाखेरि ए ल 3 रुपैयाँ आयो 3 रुपैयाँ आयो भने 30,000 को कति हुने रहेछ त भन्दाखेरि 30,000 मल्टिप्लाई बाइ 3 90,000 हुने रहेछ मैले म्यानेजरलाई एउटा यो आन्सर दिन सक्छु 90,000 30,000 को 90,000 हुन्छ अब यसले कसैले चाहिँ हैन मलाई 10,000 वाला मन परेन म यो 50,000 वाला हेर्छु भने यहाँ पर युनिट कस्ट कति त भन्दाखेरि 50,000 डिवाइडेड बाइ कति 20,000 गरे मैले कति आयो 2.5 आयो अझै एउटाको 2.5 पर्दो रहेछ भनेदेखि 30,000 को कति पर्दो रहेछ भन्दा 30,000 मल्टिप्लाई बाइ 2.5 कति आयो 70,000 अब बिग क्वेशन इज के त भन्दाखेरि which one is correct हामीले प्रोडक्सन गरेको क्वान्टिटी त सेम हो युजुअली यदि तिमीले चाहिँ एउटा क्वान्टिटी प्रोड्युस गर्छौ भने त एउटा कस्ट लाग्नु पर्ने हो तर यहाँ त यही 30,000 को लागि चाहिँ यो फाउन्ड टु कस्ट एउटा 90,000 देखियो एउटा कति देखियो 75,000 देखियो सो which one is correct why this is not like giving the same answer एउटै ठ्याक्क किन नआको त किनभने एउटा पेन्सिलको 1 रुपैयाँ पर्छ भने दुईटा पेन्सिलको 2 रुपैयाँ पर्ने थाहा छ हामीलाई भनेदेखि 30,000 युनिटको छ भनेदेखि त 30,000 वटा पेन्सिलको त 30,000 रुपैयाँ पर्नु पर्यो तर यहाँनिर त के देखियो त भन्दा एउटा 90,000 एउटा 75,000 देखियो व्हाई दिस इज सो हो because of the very concept we should be able to distinguish the cost between के त भन्दाखेरि हामीले जति पनि कस्टहरु छ त्यसलाई हामीले भेरिएबल र फिक्स्ड को कम्पोनेन्टमा के गर्न सक्नु पर्छ त भन्दाखेरि छुटाउन सक्नु पर्छ अदरवाइज यदि हामीले भेरिएबल र फिक्स्ड को टर्ममा छुटाउन सकेनम र यसरी चाहिँ कस्टलाई राम्रोसँग नचिनिकन चाहिँ हामीले पर युनिटको आधारमा क्याल्कुलेट गर्यौं भनेदेखि वी एन्ड अप इन अ के रङ एस्टिमेसन अब यसको इम्प्लिकेसन के त देख्दाखेरि जब 90 र 75 र 15,000 को फरक के मतलब भएर किन दुःख दिरा होला यसले जस्तो लाग्छ भनेदेखि इट इज अबाउट 30,000 अहिलेलाई 90,000 एस्टिमेसन पहिला सुरुमा हामी काम गर्नु भन्दा अगाडि जहिले पनि प्लानिङ गर्छौं प्लानिङ गर्दाखेरि अब जसले चाहिँ यो 90,000 निकालेछ उले के भन्छ त भन्दाखेरि ओके नाउ इफ आई एम टु प्रोड्युस 30,000 युनिट मलाई 90,000 रुपैयाँ पैसा चाहिने रहेछ नाउ आई हैव टु लाइक स्टार्ट प्लानिङ फर मैले 90,000 रुपैयाँ कहाँबाट ल्याउने हैन मैले बैंकमा फाइनान्सिङ गर्ने हो कि सर्ट टर्म बोरोइङ गर्ने हो कि लङ टर्म लोन लिने हो कि इक्विटी इश्यू गर्ने हो कि भेरियस थिंग्स दैट इज इन्भल्वड इन्टु लाइक फाइन्डिङ लाइक यो कहाँबाट रिसोर्स ल्याउने भन्ने कुरा तर एक्चुअली यदि 90,000 नलाग्ने रहेछ यो भन्दा अरु नै कस्ट लाग्ने रहेछ भने त मैले यो 90,000 जम्मा गर्नको लागि गरेको सबै दुःख के भयो खेर गयो नि वुड दैट बी इफिशिएन्ट त्यो इफिशिएन्ट काम हो इफिशिएन्ट त कतै भयो 90 लाख पनि त हुन सक्छ 90 लाख र 75 लाख पनि त हुन सक्छ 90 बिलियन पनि हुन सक्थ्यो हैन किनकि वी आर टकिङ अबाउट सम र्यान्डम एक्जाम्पल जहाँ 30,000 वटा युनिटको कुरा गरिरहेछौं इफ यु आर टकिङ अबाउट लमन कोरोना भाइरसको चाहिँ भ्याक्सिनको कुरा गर्ने हो भने त 90,000 ले 30,000 युनिट मात्र बनाउँदैन बिलियन्समा बनाउनु पर्यो अब बिलियन्समा बनाउँदाखेरि 1 रुपैयाँ मात्र तलमाथि हुँदाखेरि पनि तिम्रो एस्टिमेसनमा फरक पर्न जान्छ र एस्टिमेसनमा फरक पर्नु भनेको तिम्रो प्लानिङमा तिम्रो एक्जिक्युसनमा तिम्रो इम्प्लिमेन्टेसनमा के हुन्छ त भन्दा इफेक्ट पर्ने हुन्छ त्यो इफिशिएन्ट हुँदैन त्यो इफेक्टिभ हुँदैन है त्यही कारणले गर्दाखेरि चाहिँ हामीले के गर्नु पर्यो त भन्दाखेरि चाहिँ पहिला सुरुमा हामीले कस्टलाई चिन्नु पर्छ भेरिएबल हो कि फिक्स्ड हो कि मिक्स्ड हो भनेर भेरिएबल र फिक्स छ भने त सिम्पल छ कस्ट क्याल्कुलेट गर्न सकिन्छ अहिले म देखाउँछु त्यस फरक पर्दैन भनेर तर यदि मिक्स्ड हो भने पहिला सुरुमा हामीले भेरिएबल र फिक्समा त्यसलाई छुटाउनु पर्छ अनि बल्ल हामीले के गर्न सक्छौं त भन्दाखेरि एक्युरेटली कस्टलाई एस्टिमेट गर्न सक्छौं ठीक छ अब बिफोर गोइङ टु मैले यही एक्जाम्पललाई लिएर तिमीहरुलाई एक्सप्लेन गरे तिमीहरुले मलाई भन यो जुन कस्ट छ यो कस्ट भेरिएबल हो कि फिक्स्ड हो कि मिक्स्ड हो
मिक्स्ड हो सर मिक्स्ड हो नि सर मिक्स्ड Okay, how do you find that? सर टोटल कस्ट भनेपछि दुईटै पर्छ Okay, so this is kind of we use the rule of elimination. Elimination भनेको त पहिला चेक गर्छौं यो भेरिएबल हो भनेर. Let's check if it is a variable. भेरिएबल हुँदा के हुनु पर्यो? क्वान्टिटी जुन प्रोपोर्सनमा चेन्ज हुन्छ, कस्ट पनि त्यही प्रोपोर्सनमा चेन्ज हुनु पर्यो. ठीक हो? हो किन? भेरिएबल हुनको लागि. हो सर हो यहाँ सर क्वान्टिटी भने 10000 बाट 20000 भएको छ. अब 10 बाट 20 क्वान्टिटी हुँदा यदि भेरिएबल हुन्थ्यो भने 30 बाट कति हुनु पर्थ्यो? 60 हुनु पर्थ्यो. डबल हुनु पर्थ्यो. ठ्याक्कै डबल हुनु पर्थ्यो. तर डबल छ? छैन. भनिसकेपछि यो भेरिएबल होइन. यो फिक्स्ड हो भनेर सोधौं. फिक्स्ड हुनलाई के हुन्थ्यो? क्वान्टिटी तिमीहरुको चेन्ज हुँदाखेरि पनि कस्ट के हुनु पर्थ्यो? सेम हुनु पर्थ्यो. सेम छ? छैन. छैन भनेपछि यो के हैन? फिक्स्ड पनि होइन. भनिसकेपछि पक्कै पनि यो के हो त भन्दाखेरि सेमी भेरिएबल कस्ट अथवा मिक्स्ड कस्ट रहेछ भनेर हामीले छुट्यायौं. ठीक छ? चिन्यो कस्ट चिन्यो कसरी भेरिएबल फिक्स्ड र सेमी भेरिएबल पत्ता लगाउने भनेर हामीले अहिले आज पढेकै पार्टबाट हामीले यसले छुट्याएको हो. अब वन्स वी नो हामीले आइडेन्टिफाई गर्यौं कि यो सेमी भेरिएबल अथवा मिक्स्ड कस्ट हो भने अब नेक्स्ट क्वेशन इज कसरी चाहिँ छुट्याउने त अब यो भित्रको चाहिँ कति पार्ट चाहिँ यहाँनेर के छ त भन्दाखेरि चाहिँ भेरिएबल कस्टको पार्ट छ र कति पार्ट चाहिँ फिक्स्ड कस्टको पार्ट छ भनेर कसरी छुट्याउने भन्ने कुरालाई अब हामी हेर्ने हुन्छौं. अब देयर मे बी भेरियस अदर मेथड्स तर हामीले यहाँ पढ्ने मेथडमा चाहिँ कस्ट सेग्रिगेसन भन्छौं हामी त्यसलाई. कस्ट सेग्रिगेसन भनेको हाउ डु वी डिवाइड द कस्ट बिट्विन द भेरिएबल कस्ट एन्ड फिक्स्ड कस्ट भनेर भनेको. त्यसमा हामी दुईटा मेथड पढ्छौं, एउटा हाइलो मेथड र एउटा के लिस्ट स्क्वायर मेथड. सो हाइलो मेथडमा आज हामी हाम्रो पार्ट अफ डिस्कसन हाइलो मेथडसम्म जान्छ. तिमीहरूले यति पार्ट हेरेर आयो भने टुमोरो आई विल बी डुइङ फ्यु क्वेशन्स है. अझ सायद यो भ्याइन जस्तो छ. आई थिंक वी हैव टु स्टे ब्याक टुमोरो पनि. यो पनि यसमा बस्नु पर्ने हुन्छ होला. अलराइट ल. सो हाइलो मेथडमा बेसिकली वन्स वी आइडेन्टिफाई कि त्यो दिएको कस्ट चाहिँ मिक्स कस्ट हो भन्ने थाहा पाइसकेपछि अब हाइलो मेथडबाट हामी भेरिएबल कस्ट र फिक्स कस्ट कसरी पत्ता लगाउँछौं भन्ने कुरालाई हेरौं. युजुअली हामी भेरिएबल कस्टलाई पर युनिटमा रिफ्लेक्ट गर्ने हुन्छौं. पर युनिटमा रिफ्लेक्ट गर्नको रिजन के हो त भन्दाखेरि चाहिँ भेरिएबल कस्ट पर युनिटमा के हुन्छ त भन्दा सेम हुन्छ. सो VCPU कसरी क्याल्कुलेट गर्न सकिन्छ त? VCPU याद छ है? VCPU भनेको के हो? भेरिएबल कस्ट पर युनिट. अब हाइलो मेथडले के भन्छ त भन्दा यदि तिमीसँग एक्टिभिटी लेभल्सहरु दिएको छ, दुईटा एक्टिभिटी लेभल तिमीसँग छ, हाई र लो एक्टिभिटी लेभल छ भने तिमीले VCPU निकाल्न सक्छौ. कसरी त भन्दाखेरि हाई कस्ट माइनस लो कस्ट डिवाइडेड बाइ हाई युनिट्स माइनस के लो युनिट्स. यो फर्मुला युज गर्यो भने तिम्रो भेरिएबल कस्ट पर युनिट आउँछ अरे है. अब म डेरिभेसन तिर गइन. लाइक यु क्यान डिवाइड दिस. यसलाई तिमीले प्रुफ पनि गर्न सक्छौ कसरी VCPU आउँछ भनेर. तर इम्पोर्टेन्ट थिङ इज तिमीले यो कुरा जान्नु पर्यो VCPU निकाल्नु छ र हाइलो मेथड लाउँछ भने हाई कस्ट र लो कस्टको डिफरेन्सलाई हाई युनिट्स र लो युनिट्सको डिफरेन्सले भाग गर्छ भने VCPU आउँदो रहेछ. र तिमीले यहाँ बुझ्नुपर्ने कुरा के हो त भन्दाखेरि यहाँ जुन मिक्स कस्ट अघि आइराछ, मिक्स कस्टमा के हुन्छ? फिक्स कस्ट र भेरिएबल कस्ट दुईटै हुन्छ भने हो नि. सो त्यो बेलामा तिमीले कुनै पनि कस्ट मिक्स कस्ट हो भनेर थाहा पाउने हो भने त्यो बेलामा टोटल कस्ट के लेख्न मिल्छ त भन्दाखेरि टोटल कस्ट इज इक्वल्स टु भेरिएबल कस्ट प्लस फिक्स कस्ट लेख्न मिल्छ इफ दिस इज अ मिक्स कस्ट. यदि त्यो हो भने मैले यसलाई अझ अलिकति एक्सप्यान्ड गर्ने भने के लेख्न मिल्छ त भन्दाखेरि भेरिएबल कस्ट टोटल भेरिएबल कस्ट भनेको पर युनिट भेरिएबल कस्टले कतिवटा क्वान्टिटी प्रोड्युस गर्ने हो. मतलब जति नम्बर अफ क्वान्टिटिज प्रोड्युस गर्छौ त्यसलाई पर युनिट कस्ट जति पर्छ त्यसले मल्टिप्लाई गर्यो भने के आउँछ त भन्दाखेरि टोटल भेरिएबल कस्ट आउँछ. ठीक छ? र प्लस के लेख्न पाइन्छ त भन्दा फिक्स कस्ट लेख्न पाइन्छ. अब यहाँ तिमीहरूले यो फर्मुला लाएर के पत्ता लाग्यो त भन्दाखेरि यो पार्ट पत्ता लाग्यो. ठीक छ? यो फर्मुलाले के पत्ता लाग्यो? यो पार्ट पत्ता लाग्यो. तिमीलाई क्वेशनले यो पार्ट दिएको हुन्छ, यो पार्ट पनि दिएको हुन्छ. ठीक छ? कुन पार्ट दिएको हुन्छ त भन्दा यो पार्ट, यो ग्रीन पार्ट तिमीलाई क्वेशनले दिएको हुन्छ, यो क्वान्टिटीको पार्ट पनि दिएको हुन्छ. अब तिमीहरूले पत्ता लाग्यो के त भन्दाखेरि यो भेरिएबल कस्ट जुन छ पर युनिट यो तिमीहरूले पत्ता लाग्यो.
अब यो फिक्स कस्ट कसरी निकाल्ने भन्ने कुरा त इट्स अ सिम्पल म्याथ। अब यो होल इक्वेसनमा टोटल कस्ट दिँदो रहेछ क्वेसनले हामीलाई, क्वान्टिटी पनि दिँदो रहेछ। VCPU मैले यो फर्मुला लाएर पत्ता लगाउँछु भने फिक्स कस्ट कसरी निकाल्ने त भन्दा यसलाई मैले के गरी मोडिफाई गर्न मिल्छ, फिक्स कस्ट इक्वल्स टु यो टोटल कस्ट यो होल पार्ट मैले यता ल्याएँ भने के हुन्छ माइनस VCPU टाइम्स क्वान्टिटी लेख्न मिल्छ कि मिल्दैन? मिल्छ नि। मिल्छ। सो भनिसकेपछि अब मैले पछि पर्ने दुईटा कुरा, VCPU यो फर्मुला लाएर निस्किँदो रहेछ भने फिक्स कस्ट कसरी निक्लिँदो रहेछ त भन्दा टोटल कस्ट माइनस VCPU टाइम्स क्वान्टिटी। दिस इज वान इक्वेसन, आज याद राख्नुपर्ने तिमीहरूले। दिस इज अनदर इक्वेसन, याद राख्नुपर्ने तिमीहरूले। यदि यो दुईटा इक्वेसन तिमीहरूले याद राख्यौ भने फ्लेक्सिबल बजेटको हिसाब पनि तिमीहरूले मिलाउँछौ। इट इज द्याट इजी। र सर्ट क्वेसनमा तिमीहरूलाई प्राय सोधिरहेको छ सेग्रिगेट द कस्ट बिट्विन भेरिएबल कस्ट एन्ड फिक्स कस्ट इफ यु आर गिभन विथ 2 एक्टिभिटी लेभल। अहिले हामीले भर्खर बनाएको यो इक्जाम्पलबाटै गर्न सक्छौँ। हामीले भर्खरै थाहा पायौँ के त भन्दाखेरि यो भनेको मिक्स कस्ट रहेछ भने अब यसबाट अहिले पढेको जुन फर्मुला छ त्यो फर्मुलाको आधारमा यसबाट भेरिएबल कस्ट र फिक्स कस्ट कसरी पत्ता लगाउने। हामीले हाइलो मेथड युज गर्ने हो भने VCPU कसरी पत्ता लगाउने रहेछ? कसले भन्छ फर्मुला? हाई कस्ट माइनस लो कस्ट डिवाइडेड बाइ हाई युनिट माइनस लो युनिट। हो, हाई कस्ट माइनस लो कस्ट डिवाइडेड बाइ हाई युनिट्स माइनस लो युनिट्स। अब हामीलाई क्वेसनमा दिएको छ भने त्यो कस्ट पनि दिन्छ क्वान्टिटी पनि दिन्छ। यो कस्ट हो, यो क्वान्टिटी हो। यो दुईटामा हाई कस्ट कुन चाहिँ हो? 50,000 हो। यहाँ के लेख्न पाइयो? 50,000 माइनस यो दुईटामा लो कस्ट के हो? 30,000 हो। 30,000 डिवाइडेड बाई हाई युनिट्स कति हो? 20,000। सो दिस इज 20,000 माइनस लो युनिट्स कति हो? 10,000। भनिसकेपछि मेरो भेरिएबल कस्ट पर युनिट मतलब क्वान्टिटीको सँगसँगै भेरिएसन हुने कस्ट जुन छ त्यो पर युनिट कस्ट कति रहेछ त भन्दा कति आयो? रुपीस क्याल्कुलेटर बोकेर बस्ने रुपीस 2 पर युनिट। भेरी गुड, रुपीस 2 पर युनिट। भनेपछि VCPU 2 आयो भने चाहिँ फिक्स कस्ट पनि निकाल्ने फर्मुला छ हामीसँग। फिक्स कस्ट इक्वल्स टु टोटल कस्ट माइनस VCPU टाइम्स क्वान्टिटी। अब तिमीहरूले यहाँ बुझ्नुपर्ने कुरा के हो त भन्दाखेरि यो टोटल कस्ट जुन भनेको छ यो 30,000 पनि टोटल कस्ट हो, यो 50,000 पनि टोटल कस्ट हो। 30,000 टोटल कस्ट भनेको चाहिँ 10,000 क्वान्टिटी हुँदा, 50,000 टोटल कस्ट भनेको चाहिँ 20,000 क्वान्टिटी हुँदा। सो इफ दिस इज अ केस, यदि यो केस हो भने तिमीहरूले यो जुनसुकै टोटल कस्ट पनि लिन मिल्छ। 30,000 लिएर फिक्स कस्ट निकाले पनि हुन्छ, 50,000 लिएर फिक्स कस्ट निकाले पनि हुन्छ। तर इम्पोर्टेन्ट याद गर्नुपर्ने कुरा के त भन्दा यदि 30,000 टोटल कस्ट लियो भने यो क्वान्टिटी लिँदाखेरि चाहिँ 10,000 लिनु पर्यो। यदि 50,000 तिमीले यहाँ टोटल कस्ट भनेर राख्यौ भनेदेखि क्वान्टिटी लिँदाखेरि चाहिँ कति लिनु पर्यो? 20,000। सो लेट मी टेक दिस फर्स्ट वान। मैले लोवरमा साइडमा लिए टोटल कस्ट 30,000 माइनस VCPU कति? 2 रुपैयाँ टाइम्स कति? क्वान्टिटी भन्दाखेरि 10,000। किन त भन्दा 30,000 टोटल कस्ट लिएको छु भने यहाँनिर क्वान्टिटी कति लिनु पर्यो? 10,000। सो यो 10,000 गर्दाखेरि कति आयो? फिक्स कस्ट रुपीस 20,000, 10,000 रुपियाँ आयो। दिस इज 10,000। सबैले कुरा बुझ्यो? अब यहाँ 50,000 राखे भए के हुन्थ्यो? 50,000 माइनस 2 टाइम्स 50,000 लाई 20,000 लिन्थ्यो म। 20,000 टाइम्स 2 गर्दाखेरि कति आउँछ? 10,000 आउँछ नि। सो द्याट मिन्स क्वान्टिटी जतिसुकै हुँदा पनि कस्ट के हुने भयो? सेम हुने भयो। त्यही कस्टलाई हामी के भन्दो रहेछौँ? फिक्स कस्ट भन्दो रहेछौँ। अब हामीले यो 2 रुपियाँ र यो 10 रुपियाँ थाहा पाइसकेपछि हामीलाई एउटा के फाइदा भयो त भन्छौ भने, let me write it over here. यसलाई हामीले जहिले पनि एउटा इक्वेसनको फर्ममा के गर्न सक्छौँ? रिप्रेजेन्ट गर्न सक्छौँ। त्यसलाई हामी के भन्छौँ त भन्दाखेरि चाहिँ कस्ट इक्वेसन पनि भन्न सक्छौँ र युजुअली तिमीहरूले अब सुन्ने टर्ममा चाहिँ फ्लेक्सिबल बजेट इक्वेसन पनि भन्न सक्छौँ। अब यो भने के त भन्दाखेरि टोटल कस्ट भनेको अघि तिमीहरूले यो भन्दा ठिक अगाडि मैले लेखेको थिएँ नि यहाँनिर।
टोटल कस्ट भनेको VCPU टाइम्स क्वान्टिटी प्लस फिक्स कस्ट हुन्छ भनेदेखि मैले यसलाई टोटल कस्ट इक्वल्स टु VCPU टाइम्स क्वान्टिटी प्लस के लेख्न सक्छु फिक्स कस्ट लेख्न सक्छु। अब मैले जुन जुन भेरिएबल पत्ता लगाएको छु त्यसलाई राखिदिन्छु भनेपछि टोटल कस्ट इक्वल्स टु VCPU कति 2 दैट इज 2Q प्लस फिक्स कस्ट कति 10,000। अघिदेखि हामीले पढेको कुरामा हामीलाई एटलिस्ट एउटा कुरा चाहिँ के थाहा छ त भन्दा फिक्स कस्ट टोटलमा चेन्ज हुँदैन। सो दैट मिन्स यो इक्वेसनमा यो 10,000 कहिले पनि चेन्ज हुँदैन र भेरिएबल कस्ट पर युनिटमा चेन्ज हुँदैन। दैट मिन्स यो होल इक्वेसनमा यो 2 रुपैयाँ कहिले पनि चेन्ज हुँदैन। भने चेन्ज हुने कुरा के हो त भन्दाखेरि क्वान्टिटी। यो क्वान्टिटीले केमा इम्प्याक्ट पार्छ त भन्दाखेरि टोटल कस्टमा। सो यो जसले तिमीले हेर्यौ भनेदेखि चाहिँ टोटल कस्ट इज द फंक्सन अफ के क्वान्टिटी भनेर भन्छौ। अघि हामीलाई म्यानेजरले कति युनिटको पत्ता ला भनेको कस्ट 30,000 को हो। अब 30,000 पत्ता लाउने हो भने व्हेन Q इज इक्वल्स टु 30,000 हुन्छ भने 30,000 युनिट यदि मैले उत्पादन गर्ने हो भने मेरो टोटल कस्ट कति लाग्दो रहेछ त भन्दाखेरि 2 रुपैयाँको दरले 30,000 वटामा 2 रुपैयाँको दरले कस्ट लाग्दो रहेछ प्लस 10,000 रुपैयाँ फ्ल्याट कस्ट लाग्दो रहेछ। 10,000 रुपैयाँ चाहिँ फिक्स लाग्दो रहेछ, 2 रुपैयाँ चाहिँ प्रत्येक युनिटमा लाग्दो रहेछ भने चाहिँ कति आउने भयो 30 गुणा 60 र 10 कति आउने भयो 70,000। अब तिमीहरूले हेर त अघि दुईटै तरिकाले एस्टिमेट गरेको दुईटै कस्ट के रहेछ रङ रहेछ नि। यो पनि रङ रहेछ यो पनि के रहेछ रङ रहेछ है। भनेपछि तिमीले यदि कस्टलाई आइडेन्टिफाई गर्न सकेनौ इफ यु आर नट एबल टु आइडेन्टिफाई द कस्ट भनेदेखि तिम्रो एस्टिमेसन रङ आउने रहेछ। एस्टिमेसन रङ हुनु भनेको द होल क्याल्कुलेसन द होल एफिसिएन्सी पार्ट द होल कस्ट रिडक्सन एन्ड कस्ट तिमीहरूको चाहिँ कन्ट्रोलको पार्ट तिमीहरूको के हुँदो रहेछ मिस्टेक हुँदो रहेछ सकिँदैन रहेछ गर्नलाई। So that is why you should be able to divide the mixed cost into the variable and fixed. Okay. So यति भन्दै मैले आजको पार्टलाई सकेँ।